गर्छौँ यो फाउन्डेसन इन्जिनियरिङबाट चाहिँ जुनसुकै लगभग तपाईँको एमसिक्यू यता हाम्रो एमएससी प्रिपरेसनमा मात्र नभएर जुनसुकै तपाईँको चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ एमसिक्यू फाउन्डेसन इन्जिनियरिङ रहने ठाउँमा तपाईँलाई काम सर यो क्वेसन डिस्कर्डमा पनि हालिदिनु पर्यो कि म हालिदिन्छु कि तपाईँको चाहिँ मैले यो तपाईँको फाइलको अन्तिममा चाहिँ एन्सर लेख्न भ्याएको छैन कि त्यही भएर म तपाईँलाई हालिदिन्छु कि अझ क्वेसन थपेर एन्सर राखेर हालिदिउँ ल म हालिदिन्छु ल सुरु गरौँ हाम्रो फाउन्डेसन 65सम्म चाहिँ सोइल मेकानिक्सको अस्ति हामीले गरेको हो यो फाउन्डेसन इन्जिनियरिङको 66बाट सुरु गऱ्यो है सुरु गरेर त हेर्नुहोस् त तपाईँहरूले नै डिस्कस गर्नुहोस् क्वेसन 66मा के छ होला के हो यो बोलाउँ त कोही यो त खासै केही गाह्रो क्वेसनै होइन सजिलो क्वेसन हो द अर्थ रेस्ट इज डिफाइन्ड एज द ल्याटरल अर्थ प्रेसर एक्जर्टेड बाई द सोइल यसमा चाहिँ एट रेस्ट प्रेसर भनेको कस्तो भनेर भनिएको छ अप्सन एमा वेन इट इज एट रेस्ट अप्सन बीमा वेन द रिटेनिङ वाल हेज नो मुभमेन्ट रिलेटेड टु द ब्याकफिल अब यो अप्सन सी र डी त पक्कै होइन अप्सन ए र बीमा चाहिँ कुन होला अप्सन बी नै हो नि है त्यो भनेको कुन चाहिँ अलिकति बढी मिल्छ भन्ने चाहिँ हेर्नुपर्छ खासमा त्यो रेस्ट त सिम्पल हाम्रो अन्डरस्ट्यान्डिङमा त रेस्टमा पनि हुनसक्छ होइन रेस्टमै पनि हुन्छ तर खासमा हाम्रो मेन प्राइमेरी डिफिनेसन भनेकै तपाईँको चाहिँ वेन द रिटेनिङ वाल हेज नो मुभमेन्ट रिलेटिभ टु द ब्याकफिल नो मुभमेन्ट भन्नु र एट रेस्ट भन्नुमा खासमा फरक त छैन नि होइन त्यही भएर क्वेसनहरू यसरी बन्छन् हामीले चाहिँ जिएसको प्राइमेरी डिफिनेसन त्यो चाहिँ जानु पऱ्यो 66को चाहिँ बी भयो 67मा जाउँदा 67मा सेम क्वेसन हो द एक्टिभ अर्थ प्रेसर अफ द सोइल इज डिफाइन्ड एज द ल्याटरल अर्थ प्रेसर एक्जर्टेड बाई द सोइल यो एक्टिभ चाहिँ के हो त भनेको है एक्टिभमा चाहिँ के भनेको हामीले वेन द रिटेनिङ वाल हेज नो मुभमेन्ट भनेको यो चाहिँ के भयो एट रेस्ट भयो अब त्यसबाट चाहिँ तपाईँको वेन द रिटेनिङ वाल टेन्स टु मुभ अवे फ्रम द ब्याकफिल रिटेनिङ वाल टेन्स टु मुभ अवे फ्रम द ब्याकफिल भनेको के हो र वेन द रिटेनिङ वाल मुभ्स इन्टु द सोइल भनेको के हो सी र डीमा कुन भयो यसको आन्सर एक्टिभको सी भयो नि है सबै बोल्नुहोस् है म एकदम बिर्साइदिनुहोस् अनि यो ठ्याक्कै यही क्वेसन हो प्यासिभको पनि प्यासिभको लागि पनि त्यस्तै हुन्छ होला द ल्याटरल अर्थ प्रेसर एक्जर्टेड बाई द सोइल वेन द रिटेनिङ वाल मुभ्स इन्टु द ब्याकफिल अब चाहिँ यो रिटेनिङ वाल मुभ्स इन्टु द ब्याकफिल भनेको यो चाहिँ तपाईँको रिटेनिङ वाल भयो तपाईँको यसरी चाहिँ ब्याकफिल भयो पछि यो रिटेनिङ वाल इन्टु द ब्याकफिल मुभ गरेर चाहिँ के भनेको हामीले अब यो माथिको एबिसी एक्टिभ र एट रेस्ट भइसकेपछि हाम्रो चाहिँ प्यासिभ अर्थ प्रेसर नै भयो 68को सी भयो है अब यस्तो खालको क्वेसनहरू छन् है 69मा हेर्नु त हामीले कोफिसियन्ट पनि थियो नि त कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर फर कोइजनलेस ग्रानुलर सोइल इज गिभन बाई के हो एक्टिभ अर्थ प्रेसरको कोफिसियन्ट के हो भन्नुहोस् त ए हो ए हो है यहाँ चाहिँ यो हो तपाईँको प्यासिभ भन्दा पनि सोध्न सक्छ यो सही प्यासिभ भनेर सोध्यो भने चाहिँ 1 + sin phi बाई 1 - sin phi भनेको चाहिँ तपाईँको प्यासिभ हुने भयो होइन त यहाँनिर प्यासिभ हुने भयो अब हजुरलाई क्वेसनहरू चाहिँ मैले यहाँ पनि राखेको छु होला क्वेसनहरू चाहिँ एक्टिभ अर्थ प्रेसर चाहिँ 3 हो भने प्यासिभ अर्थ प्रेसर कति हुन्छ सोधिदिन्छ भनेको ठ्याक्क रेसिप्रोकल हुन्छ हेर्नु त 1 - sin phi बाई 1 + sin phi हुन्छ अनि तपाईँको एट रेस्ट चाहिँ के हुन्छ एट रेस्ट प्रेसरको फर्मुला चाहिँ 1 - sin phi मात्र हुन्छ मैले मोस्ट प्रोबेबली यतिवटा मात्र क्वेसन राखेको छु होला फर्मुलामा चाहिँ त्यही भएर चाहिँ यसको चाहिँ 69को आन्सर चाहिँ यो भयो हामी 70मा जाउँ मैले ठ्याक्कै त्यही क्वेसन भर्खर भनेको क्वेसन राखेको छु यहाँनिर इफ द कोफिसियन्ट अफ प्यासिभ अर्थ प्रेसर इज 1/3 द कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ कति हुन्छ भन्नुहोस् त 70को डी 70को डी है तपाईँको 1 - sin phi बाई 1 + sin phi ठ्याक्कै रेसिप्रोकल हुन्छ 1 - sin phi बाई 1 + sin phi चाहिँ एक्टिभ भयो पछि ठ्याक्कै 1 + sin phi बाई 1 - sin phi चाहिँ प्यासिभ भएपछि KA = 1/KP जस्तो हुन्छ ठ्याक्कै रेसिप्रोकल हुन्छ 3 भयो 71मा जाउँदा ल तपाईँको चाहिँ द डेप्थ अप टु विच द स्ट्रेस इन्क्रिमेन्ट ड्यु टु द एप्लाइड लोड्स क्यान प्रोड्युस सिग्निफिकेन्ट सेटलमेन्ट इज कल्ड यो के होला एकपल्ट अप्सन हेरेर सोच्ने प्रयास गर्नुहोस् त सायद सक्नुहुन्छ होला यसमा यो क्वेसन माथिको डेफिनेसन मात्रै हेर्नुभन्दा अप्सन पनि हेर्नुहोस् त के हुन्छ होला द डेप्थ अप टु विच द स्ट्रेस इन्क्रिमेन्ट ड्यु टु द एप्लाइड लोड क्यान प्रोड्युस सिग्निफिकेन्ट सेटलमेन्ट इज कल्ड के होला सिग्निफिकेन्ट डेप्थ यसलाई चाहिँ सिग्निफिकेन्ट डेप्थ भन्छ है सिग्निफिकेन्ट डेप्थ अफ फाउन्डेसन भनेको चाहिँ तपाईँको अब कुन डेप्थमा ल चाहिँ हामीले फाउन्डेसन बनाएको छौँ भन्ने कुरा हो अनि डेप्थ अफ सेटलमेन्ट भनेको त्यस्तो केही चिज नै छैन यसको है डेप्थ अफ सेटलमेन्ट भनेको के चाहिँ कति डेप्थ सेटलमेन्ट भएको छ भन्नेको कुरा हो नत्र चाहिँ यो डेप्थ अफ सेटलमेन्ट भन्ने कुरा योसँग मिल्दैन हाम्रो चाहिँ सिग्निफिकेन्ट डेप्थ भने चाहिँ टर्म मैले नयाँ क्वेसन देखेँ राखिदिएँ यहाँनिर है
अब क्वेसन नम्बर 72 मा हेरौँ इन केस अफ स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट मैले एसपिटी टेस्टको पनि तपाईँ अस्ति नै पढाएको थिएँ नि तपाईँको सोइल मेकानिक्स सकेपछि ग्राउन्ड एक्सप्लोरेसन पढाउनु न त पढाएको थिएँ लास्टमा पढाएको थिएँ है सोइल क्लासमा एसपिटीमा इन केस अफ स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट इफ द नम्बर अफ ब्लोज एक्सिड द भ्यालु अफ 150 mm पेनिट्रेसन इट इज जनरली रिफ्युज 150 mm पेनिट्रेसन हुनको लागि चाहिँ कति नम्बर अफ ब्लोज भन्दा बढी भयो भने त्यो हामीले चाहिँ रिफ्युज गरिन्छ त्यसलाई चाहिँ हामीले त्यो इग्नोर गरेर अगाडि बढिन्छ त्यस्तो कति नम्बर अफ ब्लोज हो यो कसैले कतै फिल्डमा काम गर्नुभएको केही ज्ञान छ अलिकति फिल्ड रिलेटेड नलेज भयो यसमा चाहिँ अस्ति मैले भनेको छैन नि सम्झौँ 50 भन्दा बढी भयो भने हामीले एसपिटी टेस्ट गर्दै जाँदाखेरि चाहिँ टेस्टको भ्यालु चाहिँ 50 भन्दा बढी भयो भने हामीले त्यो भ्यालुलाई चाहिँ कन्सिडर गर्दैनौँ है 50 भन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले कन्सिडर गर्दैनौँ 73 मा जाउँ यो पनि अब ठ्याक्कै अब फिल्ड रिलेटेड क्वेसनहरू एकदम चाहिँ ठ्याक्कै बुकहरूमा भएपछि मैले एक कन्सिडर गरेर राखिदिएको छु नम्बर अफ पाइल्स रिक्वायर्ड टु सपोर्ट अ कोलम एउटा कोलमलाई सपोर्ट गर्न चाहिँ एउटा कोलमलाई सपोर्ट गर्न चाहिँ मिनिमम चाहिँ कति नम्बर अफ पाइल्स चाहिन्छ होला के गेस गर्न सक्नुहुन्छ बी भनेको 3 ठिक छ हुन्छ एन्सर बी नै हो हैन सम्झनु होला यसमा त के अब यो कोडहरुबाट हुने कुरा हुन् अब 3टा नम्बर अफ चाहिँ पाइल्स चाहिन्छ एउटा कोलमलाई सपोर्ट गर्नलाई चाहिँ 74 यो चाहिँ म्याटेरियल टाइपको क्वेसन छ अब म्याटेरियल भएको सबै कुरा यो सोइल फाउन्डेसनमा अरू कुराहरू पनि कसरी इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुराहरू पनि छ नि त 74 मा बिटुमिन व्हेन एडेड टु सोइल बिटुमिनले चाहिँ सोइलमा एड गर्ने भने मैले तपाईलाई हिजो पढाएको थिएँ नि के रे सोइल स्टेबलाइजेसन भनेर त्यहाँनिर बिटुमिनको नि कुरा थियो नि है सर त्यो नम्बर अफ पाइल फेरि भन्नुहुन्छ 2 हुन सक्दैन सर 2 हुन सक्दैन भन्दाखेरि पनि हामीले यो 3 चाहिँ कोडल प्रोभिजन जस्तो हो क्या तपाईको 2 पनि भनेको सपोर्ट द कोलमलाई चाहिँ एउटा कोलमलाई सपोर्ट गर्नलाई चाहिँ हामीले 3टा पाइल्स चाहिँ प्रोभाइड गरिन्छ भन्ने कुरा हो हैन अब तपाईको यसमा चाहिँ यो कोडल प्रोभिजन नै हो त्यसमा चाहिँ अब आइएस कोडले चाहिँ दिएको कुरा हो हैन अब त्यसलाई चाहिँ डिजाइन बेसिसमा जाने भने तपाईको एउटै पाइलमा पनि सबै लोड ट्रान्सफर गर्न सकेन तर तपाईको इसेन्ट्रिसिटीका कुराहरू विभिन्न कुराहरू चाहिँ हामीले त्यो गर्ने हो हैन अनि तपाईको त्यसमा चाहिँ कोडल प्रोभिजन नै हो त्यसमा चाहिँ अब त्यहाँ म के भनौँ कोडल प्रोभिजनमा त अब अर्कोमा जाँदा बिटुमिनमा चाहिँ हामी स्टेबलाइजेसनमा पढाएको थियौँ नि 74 मा हिजो बिटुमिनको प्रोपर्टीले चाहिँ के गर्छ होला सो मैले के हिजो यो भनेको थिएँ जस्तो लाग्छ यो 4वटा प्रोपर्टीमा सी हो एक्स इज वाटर प्रुफिङ एजेन्ट हो डी फिल भोइड्स इन द सोइल तपाईको बिटुमिन हालेपछि त्यहाँनिर भएको भोइड पनि फिल त गर्छ होला नि है अनि यहाँको तपाईको यसमा अलिकति मिस्टेक जस्तो अप्सन भनेको अप्सन बी मात्र हो कम्प्याक्सनलाई एसिलेट गर्ने भन्ने खासको त्यस्तो खासै प्रोपर्टी छैन बिटुमिनको त्यो पनि लगभग हुन्छ तर अरू सबै प्रोपर्टी मिल्न चाहिँ मिल्छन् तर बिटुमिनको चाहिँ बेस्ट प्रोपर्टी त्यसले चाहिँ प्रोभाइड गर्ने बेस्ट प्रोपर्टी भनेको र चाहिँ खासमा हामीले त्यसको हाम्रो एप्लिकेसनको लागि लिने हामीले चाहिँ गर्ने यसको चाहिँ बेस्ट प्रोपर्टी भनेको चाहिँ वाटर प्रुफिङ एजेन्ट हो क्या बिटुमिन भनेको बिटुमिनले चाहिँ वाटर प्रुफिङ एजेन्ट हुन्छ त्यो चाहिँ बेस्ट चुज गर्नु पर्यो यो चाहिँ हाम्रो एक्सेस वाटर प्रुफिङ एजेन्ट चाहिँ हाम्रो भयो बिटुमिनको मैले हिजो भनेको थिएँ बिटुमिनको सोइल स्टेबलाइजेसनमा अब हेरौँ त एनी फाउन्डेसन मस्ट सेटिस्फाई द्याट अप्सन पढ्नुहोस् कुन एन्सर हुन्छ होला ख्याल गर्नुहोस् त ल डी नै हुन्छ होला होइन यस्तो अल अफ द वाला पनि क्वेसनहरू धेरै थियो मैले केही चाहिँ राखेको छु सबै राखेको छैन सिम्पल सबै हुनु पऱ्यो तपाईँको सेटलमेन्टमा पनि सेफ लिमिटसम्मै हुनु पऱ्यो सिआर पनि सेफ लिमिटभित्रै हुनु पऱ्यो अनि तपाईँको चाहिँ प्रेसर सुन्नु देखिँदै यो अप्सन ए र डी भनेको लगभग सी भनेको त एउटै नै हो यसको एन्सर चाहिँ 75 को डी भयो है 76 को भने द सेफ बियरिङ क्यापासिटी अफ सोइल क्यान बी डिफाइन्ड एज अप्सन हेर्नुहोस् त मैले तपाईँलाई यो बियरिङ क्यापासिटीको डिफिनेसन धेरै भनेको थिएँ तर त्यो सबै डिफिनेसन याद गर्न पनि पर्दैन तपाईँ एन्सर अप्सनै हेरेपछि पनि मिलाउन सक्नुहुन्छ होला 76 को अप्सन हेर्नु त ए म्याक्सिमम प्रेसर विच द सोइल क्यान क्यारी सेफली विथआउट सियर फेलर भनेर भन्ने हो नि त 76 को ए नै भयो तपाईँको अरू 3टा अप्सन खासै एउटा डी त नै भयो अरू चाहिँ मिल्ने खालको छैन अल्टिमेट लोड भने लोड त तपाईँको बेरिङ क्यापेसिटी हुने कुरो भनेर प्रेसर हुनुपर्छ अर्को चाहिँ सीमा चाहिँ प्रेसर एट विच द सेटलमेन्ट विल नट एक्सिड सेटलमेन्ट भन्ने कुरा चाहिँ हाम्रो सेफ सेटलमेन्ट प्रेसरतिर भन्नु आउँछ है सेफ सेटलमेन्ट प्रेसरतिर आउँछ सेटलमेन्टको कुरा 77 मा जाउँ है द बियरिङ क्यापासिटी अफ सोइल डजन्ट डिपेन्ड अपन यो मध्ये कुन कुरामा चाहिँ सेटलमेन्ट बियरिङ क्यापासिटी अफ द सोइल चाहिँ डिपेन्ड गर्दैन होला नि त
डजन्ट डिपेन्ड अपन भनेको छ है, कुनमा चाहिँ डिपेन्ड गर्दैन। नन डी ए तपाईँको एउटा साथीले चाहिँ यो एन्सर चाहिँ एउटा साथीले डी भन्नुभयो, एउटा साथीले ए भन्नुभयो, अरू कसैको चाहिँ के फरक अप्सन छन् नत्र डिस्कस गरौँला। डी जस्तो लाग्छ। डी जस्तो लाग्छ है अर्कोलाई पनि, ठिक छ। डजन्ट डिपेन्ड अपन भनेर डी भन्नुको अर्थ त तपाईँको सुन्नुहोस् त, तपाईँको सियर प्यारामिटर अफ द सोइल, सियर प्यारामिटर भनेको C5 हो है, यो C5मा पनि डिपेन्ड गर्नु भएन। साइज अफ फुटिङ भनेको यो बी भन्ने कुरामा यो बेस साइजमा पनि डिपेन्ड गर्नु भएन। अब हजुरलाई मैले के सिम्पल फर्मुला याद गर्नु त पर्न, तर क्युयुको फर्मुला CNC यस्तै पढायो भने हामीले CNC प्लस QNQ प्लस 0.5 गामा बी यसरी पढायो नि अन्त बेरिङ क्यापेसिटीको फर्मुला स्ट्रिप फुटिङमा यस्तो हुन्छ न पढेको होइन। तपाईँको यहाँनिरबाट यो सबै कुरा याद गरिराख्नु पर्ने। CNC छ भने थाहा छ तपाईँको कोएजनको भ्यालु छ भने सियर प्यारामिटर सोइलमा त डिपेन्ड गरिराखेको छ यो है। तपाईँको चाहिँ यो क्यु भनेको चाहिँ के हो भने तपाईँको मैले अस्तिमा हिजो पनि वाटर टेबलको इफेक्ट स्टडी गराउनुलाई भनेको थिएँ। यो क्यु भनेको चाहिँ जुन फाउन्डेसन हामी चाहिँ खनेको छौँ त्यो यो खनेको फाउन्डेसनको फाउन्डेसनमा भएको चाहिँ सोइलको प्रोपर्टीले दिने लोड जस्तो हो भनौँ होइन। अनि आएको यो बी भनेको के हो अरे, बी भनेको चाहिँ तपाईँको विड्थ अफ फुटिङ हो, यो भनेको विड्थ अफ फुटिङ हो। तपाईँको साइज अफ फुटिङले पनि डिपेन्ड गर्दछ नि अन्त, साइज अफ फुटिङले पनि डिपेन्ड गर्दछ। र चाहिँ बियरिङ क्यापासिटी अफ सोइल भनेको सोइलको आफ्नो क्यापासिटी हो। तपाईँको माथिबाट चाहिँ तपाईँको चाहिँ मानौ त्यो सोइल चाहिँ 1000 किलोन्युटन पर मिटर स्क्वायर, 1000 किलोन्युटन पर मिटर स्क्वायरमा चाहिँ फेल हुन्छ। यदि लोड चाहिँ माथिबाट आउँदाखेरि चाहिँ सेटलमेन्टमा फेल हुन्छ भने माथिबाट तपाईँको चाहिँ 100 किलोन्युटन आउँदाखेरि चाहिँ किलोमिटर पर मिटर स्क्वायर आउँदा चाहिँ त्यो सेफ छ। 2000 किलोमिटर पर मिटर स्क्वायर आउँदा पनि सेफ छ। तर यो 100 किलोमिटर पर मिटर स्क्वायर आउँदा पनि र 2000 आउँदा पनि यो दुइटै केसमा यसको आफ्नो बेरिङ क्यापेसिटी त 1000 हो नि होइन। भनेको बाहिरबाट हामीले लगाएको लोडमा चाहिँ यो बेरिङ क्यापेसिटी डिपेन्ड गर्दैन है। सिम्पल यो फर्मुला त सम्झिनु पर्न, फर्मुलामा यो टर्महरू छ भन्ने मात्र याद गरे पनि यो कुरालाई चाहिँ हामीले एप्लाई लोड गरिन्छ है। यो ननतिर नजाँदा सिम्पल तपाईँको हजुरलाई अभियसली पनि थाहा छ तपाईँको सियर प्यारामिटर्समा त अभियसली पनि डिपेन्ड गरिहाल्छ। तपाईँको कुनै पनि प्रोपर्टी डिपेन्ड गर्छ तपाईँको चाहिँ सोइलको चाहिँ सियर प्यारामिटरमा त C र 5मा डिपेन्ड नगर्यो भने त प्रोपर्टी एकदमै कम हुन्छन् है। अब त्यो भएपछि यो एप्लाइड लोडहरू एन्सर मिल्छ। 78मा जाउँ त, 78को पनि गेस गर्नुहोस्, एन्सर जुदियो भने डिस्कस गरौँला नत्र खासै के समस्या भएन। द नेट बियरिङ प्रेसर विच क्यान बी युज फर द डिजाइन अफ द फाउन्डेसन इज, डिजाइन अफ द फाउन्डेसनको लागि चाहिँ हामीले कुन नेट बेरिङ प्रेसर चाहिँ हामीले कुन चाहिँ डिजाइन अफ द फाउन्डेसनको लागि लिन्छ होला। कसैले फाउन्डेसन डिजाइनको कामले त गर्नुभएको त खासै हुनसक्छ हुन सक्दैन। यसमा चाहिँ गेस गर्नुहोस् त 78मा चाहिँ के छ, कुन हुन्छ होला, कुन डी हुन्छ होला कि सर? डी हुन्छ होला है। अरू कसैको फरक एन्सर छ छैन है। यो तपाईँको नेट अलाउ भनेको चाहिँ तपाईँको चाहिँ हामीले फ्याक्टर अफ सेफ्टी सहित कन्सिडर गरेर हो होइन। त्यसो भए चाहिँ यो नेट सेफ सेटलमेन्ट प्रेसरले चाहिँ तपाईँको चाहिँ यो सेफ सेटलमेन्ट प्रेसरमा चाहिँ फाउन्डेसन सेटल हुँदैन अथवा चाहिँ फाउन्डेसनको सेटलमेन्ट विदिन द हाम्रो कति चाहिँ लिमिट त्यो समय हुन्छ, विदिन द लिमिट नै हुन्छ। यो अल्टिमेट बेरिङ क्यापेसिटी ग्रस बेरिङ क्यापेसिटी तपाईँको चाहिँ यो सियरतिरको भयो। यो नेट एलाउड बेरिङ प्रेसर चाहिँ दुइटै कुरा सियर र सेटलमेन्ट दुइटै कुरा कन्सिडर गर्छ। त्यही भएर हामीले नेट सेटलमेन्ट नेट एलाउबल बेरिङ प्रेसर दिन्छौँ। 79मा जाउँ, 79को क्वेसन हेरौँ। द भ्यालु अफ नेट एलाउबल बेरिङ प्रेसर इज, 79मा हेरौँ द भ्यालु अफ नेट एलाउबल बेरिङ प्रेसर चाहिँ कति हुन्छ। बोला है सब एकदम सी हुन्छ होला। अरू साथीहरू पनि बोल्नु होला। यहाँ एक दुईजना जस्तो चाहिँ आवाज मैले सुनिरहेको जस्तो लाग्छ। हेरौँ है, जस्तै मैले फेरि पनि भने सेफ के अरे नेट सेफ बेरिङ क्यापेसिटी, नेट सेफ सेटलमेन्ट, यो सेफ बेरिङ क्यापेसिटी मात्र भन्यो भने सियरमा जान्छ। अनि सेटलमेन्ट र सेयर दुइटै क्या, मिनिमम अफ नेट सेफ बेरिङ क्यापेसिटी एन्ड नेट सेफ सेटलमेन्ट प्रेसर दुइटाको मिनिमम लिएपछि चाहिँ हामीले नेट एलाउबल बेरिङ प्रेसर लिन्छौँ। यो भनेको चाहिँ एन्सर 79को सी हुनुभयो। 80मा जाउँ है त। अब आउट अफ दिस यसको 80को अप्सन डी यतातिर छ है, फेरि कता छ तर अप्सन डीमा चाहियो भने हामी जाउँला, अप्सन डी सायद चाहिँदैन होला। अफ दिस अ सिलेक्ट स्टेटमेन्ट विच इज नट द एजम्सन अफ तर्जगी बेरिङ क्यापेसिटी थ्योरी। मैले यो चाहिँ खासमा क्वेसन चाहिँ हजुरलाई चाहिँ तर्जगी बेरिङ क्यापेसिटीका थ्योरी असल मैले सरस्वती मुखले नै त भनिदिएको थिएँ। अब मुखले नै भनेको कुरा याद हुँदैन, तर एकपटक प्र्याक्टिस गराउन राखेको। यो मध्ये कुन चाहिँ तर्जगीको बेरिङ क्यापेसिटी थ्योरीभित्र पर्दैन अरे भन्छ। यहाँ तपाईँको एउटै स्क्रिनमा
तपाईँको अप्सन नम्बर डी यहाँ है अप्सन नम्बर डी यहाँ छ अप्सन नम्बर डी यहाँ छ अप्सन नम्बर एबिसी यहाँ छ यति हेर्नुहोस् त ल कुन चाहिँ हुन्छ होला यो मध्ये चाहिँ कुन चाहिँ तर्जाईको चाहिँ बेरिङ क्यापेसिटी थ्योरीको एजम्सनमा पर्दैन होला द बेस अफ द फुटिङ इज स्मुथ बेस अफ द फुटिङ छ अर्को चाहिँ सियर स्ट्रेन्थ अफ द सोइल इज गभर्न बाई द मोर कोलम इक्वेसन हामीले सियर स्ट्रेन्थ अफ द सोइल चाहिँ मोर कोलम इक्वेसनले गभर्न गर्छ फुटिङ स्यालो फुटिङ र डीमा चाहिँ द सियर स्ट्रेन्थ अफ द सोइल एबोभ द बेस अफ द फुटिङ इज नेग्लेक्टेड यो मध्ये कुन चाहिँ होइन होला सी चाहिँ होइन द फुटिङ इज स्यालो फुटिङ फुटिङ चाहिँ तपाईँ सी भन्नुभयो ल अरूको पनि कसैको एन्सर छ भने भन्नुहोस् तर मैले यसको भनिदिन्छु यसले चाहिँ तपाईँको तर्जाइल चाहिँ स्ट्रिप फुटिङ एज्युम गरेको छ है स्ट्रिप फुटिङ एज्युम गरेको छ यो स्ट्रिप फुटिङ भनेको स्यालो फुटिङ नै हो स्यालो ए हुन्छ हो यो जुन यो छ ए को यसमा चाहिँ तपाईँको चाहिँ बेस अफ द फुटिङलाई चाहिँ यसले चाहिँ बेस अफ फुटिङ चाहिँ रफ भने हुन्छ कि बेस अफ फुटिङ रफ छ यहाँनिर फ्रिक्सन पनि लाग्छ त्यहाँ क्यालकुलेसनहरू गर्छ उसले तर चाहिँ हामी चाहिँ त्यो क्यालकुलेसन चाहिँ गर्दैनौँ तपाईँको चाहिँ यो मोर कोलम पनि करेक्ट हो मोर कोलम नै लिने गर्छ र चाहिँ द हामीले अर्को थियो द सियर स्ट्रेन्थ अफ द सोइल एबोभ द बेस अफ द फुटिङ इज नेग्लेक्टेड भन्छ यसरी पनि लेखा हुन्छ बुकहरूमा कुनै बुकमा चाहिँ द सियर स्ट्रेन्थ अफ द सोइल्स ओन्ली बिलो द बेस अफ द फुटिङ कन्सिडर पनि भनेर भने हुन्छ भनेको यसमा चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँको द बेस अफ द फुटिङ इज रफ है बेस अफ द फुटिङ इज रफ हो तर हामीले यहाँ अप्सनमा चाहिँ द बेस अफ द फुटिङ इज स्मुथ भनेर भन्यो त्यो भएर यो क्वेसन 80 को चाहिँ ए चाहिँ एन्सर चाहिँ करेक्ट भयो है अप्सन रङ हो एन्सर करेक्ट भयो अब 81 जाउँ त 81 मा द ऱ्याफ्ट फुटिङ इज प्रिफर्ड फर ऱ्याफ्ट फुटिङ भनेको म्याट फाउन्डेसनलाई पनि म्याट फाउन्डेसन भनेकै है म्याट अनि हिजो भने चाहिँ कतिको याद छ हेर्नुहोस् त कुन होला फुटिङ फाउन्डेसन सी है ठ्याक्कै अभियसली पनि सिम्पल ऱ्याफ्ट फाउन्डेसन भनेको के हो भन्ने कन्सेप्ट मात्र बुझेपछि मिल्ने क्वेसन छ अब कोलम्स अफ इन्डस्ट्रियल बिल्डिङ लोड बियरिङ वाल अफ द मल्टी स्टेट बिल्डिङ कोलम अफ बिल्डिङ्स विच आर क्लोजली स्पेस तपाईँको यो दुईवटा केसमा हुन सक्दैन भन्ने चाहिँ होइन तर सीमा चाहिँ 100% हुन्छ यो चाहिँ तपाईँको कोलम्स अफ बिल्डिङ्स क्लोजली स्पेस भन्ने भयो 82 चाहिँ के हुन्छ त पर्मिसिबल भ्यालु अफ टेन्सन फर द सोइल when the footings are subjected to both compression and bending compression plus bending दुईटै सब्जेक्ट गरेको बेलामा तपाईँको चाहिँ टेन्सन कति चाहिँ हामीले टेन्सन चाहिँ कति एलाउ गर्ने हामीले यो कति होला कसैले गेस गर्न सक्नुहुन्छ गेस चाहिँ सजिलो छ है गर्नलाई कति छ भन्नुहोस् त 0 एउटा साथी 0 भन्नुभयो अरू डिपेन्ड्स अन टाइप अफ सोइल अरू त सायद होइन होला होइन त्यो एन्सर हेर्दै होइन जस्तो लागिरहेको दुईवटा बिरसी त होइन होला भनेको यस्तो छ त हाम्रो चाहिँ यो सोइलमा चाहिँ तपाईँको जस्तो सुकै टाइपको सोइल भयो भने हामीले टेन्सन आयो भने त्यो सोइल फेल भयो भने सम्झाउँछ कि तपाईँको टेन्सन भनेको कुनै पनि टाइप अफ सोइलमा जस्तो सुकै लोडिङ कन्डिसन जस्तो सुकै हामीले यो कम्प्रेसन बेन्डिङ अथवा के भनिरहेछ जेसुकै भने पनि तपाईँको चाहिँ टेन्सन भनेको सोइलमा हुनु हुँदैन यसको एन्सर 0 नै हो है भनेको टेन्सनको सोइलमा त पर्मिसिबल भ्यालु अफ टेन्सन त चान्स नै छैन हामीले टेन्सन आयो भने तपाईँको टेन्सन क्र्याक्स डेभलप हुन्छ क्या जस्तो सुकै सोइलमा तपाईँको टेन्सन क्र्याक डेभलप भयो भने त्यहाँनिर पोर वाटर प्रेसरहरूको कुरा पानी छिर्दिन्छ तपाईँको चाहिँ अलिकति पाइपिङ हिभिङ भएर चाहिँ बाहिरबाट उस्तै भयो तपाईँको चाहिँ त्यो पाइपिङ नै भइदिन्छ त्यहाँनिरबाट बाहिर पानी निस्केर त्यो सानो भनेको सोइल अल्टिमेटली फेल हुने प्रोभाबिलिटी भन्दा पनि फेल हुने केस हो कि त्यही भएर हामीले कुनै पनि तहमा टेन्सनलाई चाहिँ एलाउ गर्दैनौँ यो भनेको 0 हो यो अरू अप्सन तपाईँलाई झुक्काउँदैको हो अब हामी 83 मा जाउँ है त युजिङ अ प्लेट लोड टेस्ट हिजो हामी डिस्कस गऱ्यौँ प्लेट लोड टेस्टको बारेमा यो कुन चाहिँ हामीले त कुन चाहिँ खालको चाहिँ बियरिङ प्रेसर चाहिँ पत्ता लगाउन सकिन्छ होला 83 को अप्सनहरू के गेस गर्न सक्नुहुन्छ एउटा सी भन्नुभयो एकजनाले अप्सन ए होला सर एकजनाले यो भन्नुभयो सी हो कि सर सी सेटलमेन्ट अफ डेन्सिटी अफ लोडिङ सी पो धेरै भन्नु त हिजो मैले भनेको त खासमा
हामीले यसमा त तपाईँ चाहिँ भनेर झुक्किनुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई। बी भन्ने चाहिँ झुक्किनु जस्तो लाग्यो, किनभने मैले जुन फर्मुला क्युयुको फर्मुला हामीले निकालिन्थ्यो त्यहाँ दिने फर्मुला त्यो भनेको क्युयु प्लेटको फर्मुला निकालिन्थ्यो, अनि क्युयु यो प्लेटको फर्मुलाबाट चाहिँ हामीले क्युयु चाहिँ फाउन्डेसनको फर्मुला पनि निकालिन्थ्यो होइन। त्यो त्यही भएर अल्टिमेट लोडतिर चाहिँ सम्झिनुहुन्छ कि भन्ने सोचिरहेको थिएँ मैले। यसबाट चाहिँ हामीले चाहिँ खासमा फर्मुला रूपमा हेर्दा त्यो सिम्पल ग्राफहरू चार्ट सम्झिँदा चाहिँ खासमा त्यो अल्टिमेट बेरिङ क्यापासिटी र सेटलमेन्ट अफ द गिभन इन्टेन्सिटी अफ लोडको लागि हुन्छ। दुइटाको लागि चाहिँ हाम्रो चार्टहरू र उहरू छ होइन। दुइटैको लागि मैले फर्मुलै लेखाइदिएको थिएँ नि। अल्टिमेट बेरिङ क्यापासिटीको लागि पनि क्ले सोइलको लागि के हुन्छ, अनि स्यान्डी सोइलको लागि के हुन्छ, सेटलमेन्टको लागि पनि क्ले सोइलको लागि के हुन्छ, उसको लागि के हुन्छ भनेर भनेपछि यतिबाट पनि तपाईँको एन्सर त डी हुने भइहाल्यो, किनभने दुइटा मिल्छ त माथिको अर्को त मिल्नु पऱ्यो होइन। तर पनि अर्को एलाउड बेरिङ प्रेसर भनेको पनि हामी त्यसबाट थोरै मोडिफिकेसन गरेर सबै निकाल्न सकिन्छ कुराहरू। यसमा सबै हो। तपाईँको दुइटाको त मैले फर्मुला लेखाएको थिएँ नि, कस्तो हिजोको आज भुलिसक्नुहोस् हजुरले, यो खासमा कन्टिन्यू नभएर हेर्नु भएको भ्याउनु भएको छैन होला। हेरौँ है 80 यसमा चाहिँ सबै गर्न सकिन्छ। 84मा जाँदै 84 त अब हजुरलाई यतिकै थाहा हुने कुरै भएन। यो चाहिँ मैले क्वेसन भेटेर चाहिँ बुकमा भेटेर राखेको क्वेसन हो। खासमा यसरी हामीले पढाइ पनि हुँदैन। यो हाउजलको यो हाम्रो फर्मुलेसनहरू पढ्नु पनि पर्दैन हामीले। हाउजल चाहिँ के भनेको रहेछ भने द डिजाइन अफ द स्यालो फाउन्डेसन फर अ गिभन सेफ सेटलमेन्ट द मिनिमम नम्बर अफ प्लेट लोड टेस्ट कन्डक्टेड इज। हामीले फाउन्डेसन डिजाइन गर्दाखेरि चाहिँ मिनिमम नम्बर अफ प्लेट लोड टेस्ट चाहिँ कतिवटा गर्नुपर्छ भनेर भनेको छ यो हाउजलले भनेर भनेको छ। यो हजुरलाई थाहा हुने कुरा भन्नु, मैले एन्सर नै भनिदिन्छु। 84 को एन्सर 2 हो है। भनेको दुईवटा चाहिँ प्लेट लोड टेस्ट गर्नुपर्छ भनेर उसले चाहिँ भनेको रहेछ। 85 मा जनरली अब्जर्भ लिमिटेसन्स फर द प्लेट लोड टेस्ट इज। ल यसको एन्सर भन्नुहोस् त। अल है अरूको पनि केही फरक एन्सर छ नि भन्नुहोस् है। छैन है, अलै हो है। यसको एन्सर अल नै हो। सर यो 84 को चाहिँ एउटै ठाउँमा दुईचोटि प्लेट लोड टेस्ट गरिन्छ। एउटै ठाउँमा दुईचोटि प्लेट लोड टेस्ट गर्नु भन्दा नि यस्तो तपाईँको फाउन्डेसनको तपाईँको त बेस त तपाईँको यस्तो भयो पछि यो ठुलो हुन्छ नि तपाईँको जग्गा त। तपाईँको म्याट फाउन्डेसनै बनाउने अथवा के म्याट फाउन्डेसन ऱ्याफ्ट फाउन्डेसन बनाउँदैछ भने हामी एकदम ठुलो जग्गामा चाहिँ हामीले फाउन्डेसन बनाइरहेको हुन्छ नि है। त्यसरी चाहिँ हामीले एउटा प्लेट लोड टेस्ट बिचतिर गरेको छ अथवा चाहिँ के गरेको छ भने चाहिँ अर्को लोकेसनमा गर्न सकिन्छ। त्यही एउटै ठाउँमा दुईपटक गर्नुपर्छ भनेको चाहिँ होइन। त्यही त्यो हाम्रो फाउन्डेसनभित्र चाहिँ दुईवटा प्लेट लोड टेस्ट गर्नुपर्छ भनेको होला सायद। यो मैले ठ्याक्कै त्यो प्रोभिजन्सहरू डिटेलमा चाहिँ यसको हजुरको प्रोभिजन्सहरू हेरेको छैन। तर नम्बर अफ टेस्ट भनेको चाहिँ दुईवटा गर्नुपर्दैछ भनेको एकै ठाउँमा त सायद गरिँदैन होला, किनभने तपाईँको त्यहाँनिरको त लोड डिफर्मेसन हामीले स्टडी गरिसकेका हुन्छौँ। फेरि तपाईँको चाहिँ त्यो नर्मली कन्सल्टेसनको कुराहरू पनि फरक परेको हुन्छ। त्यो चाहिँ त्यही तपाईँको चाहिँ जुन एरियामा फाउन्डेसन हामीले बनाउँदैछौँ त्यहीमा चाहिँ त्यही एरियामा पर्ने गरी अर्को कुनै ठाउँमा चाहिँ गरिन्छ होला जस्तो लाग्छ। 85 को कुरा भयो। अब 86 मा है। 86 मा त राइज अफ द वाटर टेबल। मैले हिजो तपाईँले ठ्याक्कै 86 को क्वेसन त्यो अलिकति फर्मुलेसनै गरेर पनि सिकाएको थिएँ। आज हेराउँदा द राइज अफ द वाटर टेबल अप टु द ग्राउन्ड सर्फेस इन केस अफ क्वेसनलेस सोइल विल रिड्युस द बेरिङ क्यापासिटी अप टु। बेरिङ क्यापासिटीलाई चाहिँ वाटर टेबललाई चाहिँ ग्राउन्डमै पुऱ्याएपछि अलमोस्ट कति जति पर्सेन्टले चाहिँ बेरिङ क्यापासिटी ड्रप हुन्छ होला याद छ कसैलाई? 50% है। हाम्रो यस्तो सिएनसी प्लस क्युएनक्यू प्लस 0.5 गामा बिएन गामा। यहाँ चाहिँ तपाईँको यहाँ R1 यो टर्ममा राखेको थियो, R2 राखेको थियो। तपाईँको यो दुईवटा हो कि यसको भ्यालु पनि 0.5 हुन्थ्यो, यसको भ्यालु पनि 0.5 हुन्थ्यो। त्यो अलमोस्ट भयो भनेको ठ्याक्कै होइन कि, तर रिड्युस अल्टिमेट विल रिड्युस भनेको अलमोस्ट तपाईँको 50% जस्तो चाहिँ रिड्युस गर्छ है। 87 मा जाउँ। when the area of the all footings covers more than 50% of the total area of the structures, area of the all footing cover more than 50% of the total area of the structures, then the foundation preferred is यो मध्ये कुन फाउन्डेसन? यसमा चाहिँ ऱ्याफ्ट है। यो चाहिँ ऱ्याफ्ट भयो। अर्को चाहिँ द क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट इज युज टु। यसको बारेमा हामीले खासमा चाहिँ यसको एन्सर के हो गेस गर्नुहोस् त नि, त्यसरी बोलाउन। बी हुन्छ कि सर? बी हो भनेको क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट भनेको हामीले चाहिँ थिकनेस अफ पेमेन्टतिर यो त यो सायद ट्रान्सपोर्टमा पनि भन्नुभयो होला। यो टेस्ट चाहिँ हामीले थिकनेस अफ फ्लेक्सिबल पेमेन्ट हामीले सिबिआर मेथडै भनेर डिजाइन गर्छौँ नि है। तपाईँको फ्लेक्सिबल पेमेन्टहरू
कुनै सबग्रेडको सिबिआर कति छ, त्योभन्दा माथि कति डेप्थ राख्ने त्यसलाई, अनि त्यसपछि यहाँभन्दा माथिको चाहिँ सोइलको प्रोपर्टीको सिबिआर कति छ, त्यसपछि चाहिँ त्योभन्दा माथि चाहिँ यसको डेप्थ कति राख्ने, यस्तो यस्तो खालको तरिकाले पढ्थ्यो नि हामीले फाउन्ड के अरे ट्रान्सपोर्टमा नै। यो सिबिआरको त मैले डिटेलमा चाहिँ भन्न, ट्रान्सपोर्टमा चाहिँ सायद पढ्नु पनि भयो होला, नत्र चाहिँ खासमा क्यालिफोर्निया बेरिङ रेसियो टेस्टबाट चाहिँ हामीले चाहिँ उनी गरिन्छ फ्लेक्सिबल पेमेन्ट डिजाइन नै गरिन्छ भने चाहिँ थिकनेस अफ फ्लेक्सिबल पेमेन्टको लागि चाहिँ क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट गरिन्छ। 89 गेस गरौँ त ल। 89 को द बेरिङ क्यापेसिटी अफ द विक सोइल मे बी इम्प्रुभ बाई के हो डी अल अफ डी है। भएको डेप्थ अफ द फाउन्डेसन बढाएर पनि तपाईँलाई मैले कम्पेन्सेटेड फाउन्डेसनको कन्सेप्ट बुझाएको थिएँ। भनेको जस डेप्थ अफ द फाउन्डेसन बढाउँदाखेरि पनि बेरिङ क्यापेसिटीमा चाहिँ हाम्रो इम्प्रुभमेन्ट हुन्छ भन्ने कुरा बुझिएको थियो होइन। अथवा अघि सिम्पल यो क्यु इक्वल टु गामा वाला गामा डी एन्ड गामावाला सिम्पल यसमा चाहिँ बाट पनि हामीले सरी यो होइन क्यु इक्वल टु सिएनसी प्लस क्यु एन क्यु, यो क्युमा चाहिँ क्यु भनेको चाहिँ तपाईँको चाहिँ गामा डिएफ हो भने चाहिँ डेप्थ अफ फाउन्डेसन बढेपछि चाहिँ तपाईँको के हुन्छ यो बढ्दो रहेछ। अनि कम्प्याक्टिङ अफ द सोइल बाई ऱ्यामिङ, कम्प्याक्सनले त अभियसली पनि बेरिङ क्यापेसिटी बढ्छ। रिमुभिङ द पोर सोइल एन्ड फिलिङ द ग्याप विथ द सेन्स, यो भनेको तपाईँको रिप्लेसमेन्ट मेथड भयो होइन। यो भने चाहिँ सबै एन्सर मिल्ने भयो, करेक्ट एन्सर डी नै भयो यसको है, करेक्ट एन्सर डी भयो। क्वेसन नम्बर 90 हेर्दा के देखिन्छ त हेरौँ त। द सोइल मास इज सेड टु बी इन प्लास्टिक इक्विलिब्रियम। प्लास्टिक इक्विलिब्रियम त तपाईँको जुनबाट पनि सोध्न मिल्ने कुरा, सोइल मास नभएर अरू कुनै पनि चिजहरू प्लास्टिक इक्विलिब्रियममा छ भन्नुको अर्थ के हो भनेर सोध्दा तपाईँको लागि स्ट्रक्चरमा पनि सोधिदिन सक्छ, तपाईँको जुनै सोधिन सक्छ यो क्वेसन। खासै यही टपिकमै सोध्नुपर्छ नि भएन। तर प्लास्टिक छ भन्नुको अर्थ के होला यो चारवटा मध्ये हेर्नुहोस्। डी हजुर भनेको सबै अल अफ द एबभ भन्नु है, डी। सी अर्को साथले सी भन्नुभयो। अरू कसैको केही छ? हामीसँग त कोही महिला साथीहरू हुनुहुन्न, उहाँहरूको आवाज मैले सुनेको छैन। ठिकै छ हेरौँ है। यस्तो छ तपाईँको प्लास्टिक स्टेज भनेको चाहिँ तपाईँको चाहिँ हामीले यो मेटेरियललाई चाहिँ इलास्टिक सम्झ्यौँ भने चाहिँ तपाईँको चाहिँ जब चाहिँ त्यो जबसम्म फेल हुँदैन त्यो लेभलसम्म चाहिँ हामीले स्ट्रेस लगाएको जुन हुन्छ त्यो चाहिँ रिमुभल गर्दाखेरि चाहिँ तपाईँको फेरि ब्याक आफ्नै ओरिजिनल स्टेटमा आउँछ भन्ने कुरा चाहिँ इलास्टिक भयो होइन। जब हामीले प्लास्टिक कुरा गर्छौँ नि, प्लास्टिक कुरा गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस लगाउँदाखेरि जुन डिफर्मेसनको कुराहरू हुन्छ त्यो कुरा चाहिँ तपाईँको ओरिजिनल स्टेटमा आउँदैन क्या है। तपाईँको स्ट्रेस लगाइरहेको छौँ हामीले, त्यो लगाएको बाहिरबाट एक्सटर्नल्ली एप्लाइड स्ट्रेसको रिमुभल पछि, एक्सटर्नल्ली एप्लाई गरेको स्ट्रेसलाई रिमुभ गरेपछि तपाईँको चाहिँ त्यो फेरि ओरिजिनल स्टेटमा आउँदैन। तर पनि हामीले त्यसलाई चाहिँ फेल भएको भन्दैनौँ कि जब चाहिँ हामीले त्यसलाई चाहिँ फेल हुने स्टेटमा पुग्छ नि तपाईँको चाहिँ प्लास्टिक स्टेट के भने जब फेल हुने स्टेटमा पुग्छ त्यसलाई चाहिँ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम भन्छ क्या। तपाईँको त्योभन्दा बढी चाहिँ स्ट्रेस लाग्यो भने अब त्यो फेल भयो। प्लास्टिक रिजनमै पनि तपाईँको चाहिँ त्योभन्दा बढी स्ट्रेस लाग्यो भने तपाईँको चाहिँ त्यो फेल भयो भनेपछि प्लास्टिक इक्विलिब्रियम तपाईँको चाहिँ यो हो। यो प्लास्टिक नभएर लिमिटिङ इक्विलिब्रियम भन्यो भने पनि तपाईँको खासमा हामीले फेलरकै केस हो लगभग हुनु चाहिँ है। नत्र चाहिँ यो इक्विलिब्रियम भनेको चाहिँ के हुन्छ भने फेलिङ इक्विलिब्रियम भनेको इक्विलिब्रियम भनेको तपाईँको एप्लाइड मेकानिक्सको क्वेसन भएर होइन। इक्विलिब्रियम भनेको चाहिँ तपाईँको चाहिँ यो स्टेट चेन्ज भएपछि तपाईँको चाहिँ त्यो बडी त्यो जुन स्टेटमा छ पहिला त्यसमा रहँदैन कि। सिम्पल अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो। भनेपछि यसमा चाहिँ प्लास्टिक इक्विलिब्रियममा छ भन्नुको अर्थ त्योभन्दा बढी स्ट्रेस हामीले के गरियो भने त्यो चाहिँ फेल हुन्छ भनेको अन द भर्ज अफ फेलर हो है, अन द भर्ज अफ फेलर। त्यसलाई चाहिँ ठ्याक्कै फेल हुने स्टेटमा छ भन्नु चाहिँ हाम्रो प्लास्टिक। अब हामीले धेरै प्लास्टिक कन्डिसनहरू पढ्दैनौँ तर चाहिँ जस प्लास्टिक इक्विलिब्रियममा छ भनेको यो क्वेसन तपाईँको जुनबाट पनि सुन्नु सक्छ, स्ट्रक्चर त्योबाट पनि सुन्नु सक्छ, फाउन्डेसन अनि ट्रान्सपोर्टतिरबाट त भएन, स्ट्रक्चरतिरबाट चाहिँ सुन्न सक्छ त्यो, किनभने एसआइएमतिरको क्वेसन पनि पर्छ। त्यो स्ट्रेस म्याक्सिमम भ्यालु दिएपछि त बल्ल फेलरको ठाउँमा पुग्नु त्यो तपाईँको ठ्याक्कै तपाईँको स्ट्रेस टु अ म्याक्सिमम भ्यालु भन्ने क्वेसन पनि लगभग यसमा नमिल्ने त यो नमिल्ने एन्सर चाहिँ होइन। तर चाहिँ बेस्ट एन्सर चाहिँ तपाईँको चाहिँ अन द भर्ज अफ फेलर भन्ने भयो कि। तपाईँको म्याक्सिमम भ्यालुमा स्ट्रेस के अरे स्ट्रेस टु अ म्याक्सिमम भ्यालु भनेको तपाईँको जब प्लास्टिक इक्विलिब्रियम जुन फेल भइसके पछाडि पनि हामीले चाहिँ त्यहाँ स्ट्रेस त हामीले स्ट्रेस घटाए पनि बढाए पनि तपाईँको त्यसको डिफर्मेसनहरू त बढ्दै जान्छ फेल भएको केसमा होइन। तर तपाईँको अप्सन नम्बर बी रङ नै त होइन, तर चाहिँ अप्सन नम्बर सी चाहिँ अलिक धेरै मिल्ने भन्ने कुरा अब तपाईँको झुक्काउने आन्सर क्वेसन अप्सन हो त्यो। तपाईँको सब्जेक्टिभमा आयो भने प्लास्टिक इक्विलिब्रियममा के हुन्छ भनेर भन्दा अप्सन नम्बर बी लेख्न नमिल्ने कुरा होइन।
त्यसमा बी पनि लेख्न मिल्छ तर अब्जेक्टिभमा चाहिँ बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ इट्स इन द भर्स अफ फेल है 90 हामी आज 121सम्म छ नम्बरसम्म क्वेसन छ यो सक्ने ट्राई गरौँ हामी 35 भयो बीमा द बेस अफ द विड्थ अफ द रिटर्निङ वाल इज बी रिटर्निङ वालको बेस चाहिँ बी छ है बेस चाहिँ बी छ भने द म्याक्सिमम पर्मिसिबल इसेन्ट्रिसिटी अफ द वाल यो अफ द वाल हो अफ द वाल इफ द वाल सुड नट फेल इन टेन्सन इज भनेको के हुन्छ तपाईँको वाल चाहिँ टेन्सन हुँदैन भने तपाईँको म्याक्सिमम पोसिबल इसेन्ट्रिसिटी मैले तपाईँलाई चाहिँ यो अस्तिको क्लासमा एकदम डिटेलमै पढाएको छु यो चिज चाहिँ होइन हजुरले छुट्याउनु भएको छ भने रेकर्डिङ हेर्नु होला यो चाहिँ b/6 हुन्छ है भन्नुहोस् त कोही बोल्नु हो b/6 हो b/6 हुन्छ है ठिक छ ल अब अर्कोमा चाहिँ हामी जाउँ 92मा जाउँ त ल 92 क्वेसन पढ्नुहोस् त भन्नुहोस् आन्सर के छ material that is retained by the retaining structure is generally called as 92मा के भन्छ होला त्यसलाई all of भन्छ हेर्नुहोस् त मैले भन्छ है यो ब्याकफिल होला सर भन्छ यो चाहिँ रिटेनिङ वाल भयो है अनि हामीले खासमा चाहिँ ऱ्यान्काइनहरूबाट डिफाइन गर्दाखेरि चाहिँ यसरी हामीले यसरी चाहिँ स्टडी गरेका छौँ मानौँ यो इन्क्लाइन पनि हुनसक्छ कि समस्या भएन है तपाईँको यो यसले चाहिँ यो जुन पछिको मास जुन छ सोइल मास हो यो सोइल मासलाई के भन्छ भनेर सोधेको तपाईँले यसलाई चाहिँ ब्याकफिल भन्छ है पछि भएकोलाई चाहिँ ब्याकफिल भन्छ है ब्याकफिल भन्छ यो अप्सन चाहिँ तपाईँको ब्याकफिल हो सर्चर भनेको तपाईँको यस्तो हो फेरि है सर्चर भनेको कस्तो हुन्छ तपाईँको यसमा चाहिँ आउने लोड जुन चाहिँ यसमा चाहिँ यसरी लोड हुन्छ नि माथिबाट केही मानौँ यो ठाउँमा चाहिँ घर बनाएको होला अथवा केही होला माथिबाट जुन लोड हुन्छ यो लोडलाई चाहिँ हामीले के भन्छौँ सरचार्ज भन्छौँ है त सरचार्ज भनेर भन्छौँ अनि तपाईँको यो सोइल स्लोप भनेको त यसको स्लोप कति छ भनेर चाहिँ हामीले सोइल स्लोप भन्ने है अब हेरौँ 93मा जाउँदा हो त्यसो भए 93मा जाने भने द पोर्सन अफ द ब्याकफिल मेटेरियल लाइङ एबोभ द होरिजेन्टल प्लेन यसले भन्नु खोजेको चाहिँ ठ्याक्कै फेरि अब के भयो भने सरचार्ज हो तपाईँको एन्सर मिल्यो तर म कुरा के बुझाइदिन्छु यो जुन होरिजेन्टल प्लेन भयो यो प्लेनभन्दा माथि राखेको सोइललाई चाहिँ के कन्सिडर गर्ने भनेर भनेको हुन त खासमा यसलाई पनि हामीले ब्याकफिलले कन्सिडर गर्नु पनि सकिन्छ किनभने ब्याकफिलले कन्सिडर गरेर सिम्पल यो इन्क्लाइन स्लोपकै लागि पनि गर्न सकिन्छ तर चाहिँ सिम्पल यसलाई होरिजेन्टलै मानेर गरियो भने यो माथिकोलाई चाहिँ सरचार्ज मानिदिने माथिबाट आइरहेको यो जुन स्लोपले दिने लोडलाई चाहिँ हामीले सरचार्ज मानेर यो लोडले दिने सोइललाई चाहिँ हामीले यसरी सरचार्ज मान्न सकिन्छ नि है यो लोडले दिने स्लोपलाई चाहिँ यसरी सरचार्ज मान्ने सरचार्ज भन्ने लोडिङ है यसरी सरचार्ज मान्न हामीले गर्न सकिन्छ योभन्दा माथिबाट चाहिँ यसरी क्वेसनमा आयो भने यसलाई सरचार्ज भन्न सकिन्छ है 93को ए भन्न सकिन्छ 94मा जाउँ त द रिटर्निङ वाल्स आर प्रिडोमिनेन्टली सब्जेक्टेड टु भनेर भन्यो है रिटर्निङ वाल यो रिटर्निङ वालमा चाहिँ डोमिनेन्टली लाग्ने फोर्स चाहिँ डोमिनेन्ट गरी लाग्ने फोर्स चाहिँ कुन होला त्यो हेर्नु त फोर्स त्यहाँ अप्सनमध्ये ल्याटरल लोड है भनेको फोर्स नलाग्ने अरू नलाग्ने होइन भर्टिकल लोड पनि लाग्छ अप्पर लोड पनि लाग्छ तपाईँको होइन सबै लोड लाग्छन् तर तपाईँको चाहिँ प्रिडोमिनेन्टली लाग्ने चाहिँ ल्याटरल लोड हो किनभने यो ल्याटरल लोड जुन यो लोड छ यसले चाहिँ यो पोइन्टको एबर्डमा चाहिँ घुमाइदिन खोज्छ भनेपछि चाहिँ अनस्टेबल बनाउन खोज्छ नि भनेको प्रिडोमिनेन्टली लाग्ने फोर्स चाहिँ ल्याटरल लोड भयो 95मा फर क्यालकुलेटिङ द भ्यालु अफ द कोफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट द सोइल इज एज्युम टु बी एउटा सिम्पल क्वेसन अप्सन पढ्नु यो अल अफ द यो सिम्पल यो एजम्सन्सहरू पनि धेरै राखिदिएको हुनाले चाहिँ मैले अलिकति यस्तो क्वेसन पनि आउन सक्छ भनेर राखेको क्वेसनहरू खासै गाह्रो होइन क्वेसन 96 हेर्दा द अर्थ प्रेसर एट रेस्ट करेस्पोन्ड्स टु द कन्डिसन अफ द ल्याटरल स्ट्रेन इक्वल टु अर्थ प्रेसर एट रेस्टमा स्ट्रेन भनेको त बुझ्नुहुन्छ होला है अब के समस्या भएन स्ट्रेन भनेको डिफर्मेसन बाई टोटल लेन्थ इनिसियल लेन्थ भनौँ न होइन यो भयो है तपाईँको यसमा चाहिँ तपाईँले लङ्गिट्युडनल वा ल्याटरल भनेको पोजिसन रेसियो है हजुरले भनेको त्यो भनेको पोजिसन रेसियो हो पोजिसन रेसियो भनेको चाहिँ तपाईँको चाहिँ दुईवटा स्ट्रेनको चाहिँ ल्याटरल र लङ्गिट्युडनल स्ट्रेनको चाहिँ तपाईँको चाहिँ रेसियो हो होइन पोजिसन रेसियो हजुरले भनेको यार यसमा चाहिँ के हो त यो एट रेस्ट कन्डिसनमा त तपाईँको स्ट्रेन कति हुन्छ होला के गेस गर्न सक्नुहुन्छ कति डिफर्मेसन हुन्छ भन्न खोजेको कि ल उयो जिरो होला जेरो हुन्छ नि अभियसली पनि जेरो हुन्छ नि तपाईँको चाहिँ मुभ नै गरिरहेको छैन डिफर्मेसन नै जेरो छ क्या डिफर्मेसन जेरो हुँदा बित्तिकै तपाईँको स्ट्रेन जेरो हुन्छ मुभ नै गर्दैन नि वाल त होइन एट्रेसमा त भनेको मुभ गर्ने टेन्डेन्सी पनि राख्दैन मुभ गर्दैन भन्दा पनि होइन त्यो भनेपछि तपाईँको जेरो भयो
ल 97 क्वेसन पढ्नुहोस्, एन्सर पढ्नुहोस्, के छ अप्सन यसो ख्याल गर्नुहोस् ल। द एक्टिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम इन कोहेजनलेस सोइल विथ द होरिजेन्टल ग्राउन्ड सर्फेस इज। अब हामीले होरिजेन्टल ग्राउन्ड सर्फेसमा चाहिँ है, होरिजेन्टल ग्राउन्ड सर्फेसमा चाहिँ यस सोइलको चाहिँ कुन स्टेज चाहिँ प्रिन्सिपल स्ट्रेस हुन्छ, कुन स्टेज चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस हुन्छ र कुन स्टेज चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस हुन्छ भनेर सोध्न खोजेको क्वेसन हो 97ले है। यसमा चाहिँ मैले भनिदिएँ हजुरलाई, मैले खासमा यसको डिस्कस गरेर जस्तो लाग्दैन, त्यही भएर अहिले बेस कन्सेप्ट चाहिँ भनिदिन्छु। 97को एन्सर चाहिँ तपाईँको ए हो, भनेको चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस इज भर्टिकल। तपाईँको मेजर प्रिन्सिपल प्लेन चाहिँ होरिजेन्टल हो है, मेजर प्रिन्सिपल प्लेन चाहिँ होरिजेन्टल हो। तर स्ट्रेस भनेको चाहिँ यसरी लाग्ने यो स्ट्रेसलाई हामी भन्छौँ, यो स्ट्रेस भनेको चाहिँ के हो, भर्टिकल स्ट्रेस हो। भनेपछि हाम्रो चाहिँ होरिजेन्टल ग्राउन्ड सर्फेस छ भने, होरिजेन्टल ग्राउन्ड सर्फेस छ भने तपाईँको चाहिँ एक्टिभ स्टेटमा है, यो एक्टिभ स्टेटमा चाहिँ तपाईँको चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस भर्टिकल हुन्छ। प्यासिभमा ठ्याक्कै उल्टो हुन्छ, प्यासिभमा चाहिँ तपाईँको चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस के हुन्छ, मेजर प्रिन्सिपल स्ट्रेस चाहिँ होरिजेन्टल हुन्छ। तर एउटा सम्झाउनुहोस्, दुईटै सम्झिँदाखेरि चाहिँ कन्फ्युज हुन्छ, चान्स बढी हुन्छ। अहिले चाहिँ हजुरले चाहिँ एउटा सम्झाउनुहोस्, एउटा सम्झेपछि चाहिँ अर्को चाहिँ अब त्यसको अपोजिट जे हो त्यही लगाउने भन्ने कन्सेप्टमा जानुहोस्। भनेको एक्टिभ स्टेट अफ एक्टिभ स्टेटमा चाहिँ तपाईँको चाहिँ होरिजेन्टल ग्राउन्ड सर्फेस छ भने तपाईँको चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस भर्टिकल हुन्छ है, एक्टिभ स्टेटमा मेजर प्रिन्सिपल स्ट्रेस भर्टिकल हुन्छ। यो कुरा सम्झौँ है। अब अर्को चाहिँ के छ, ऱ्यान्काइन अर्थ प्रेसर थ्योरी द फलोइङ एजम्सन्स वाज मेड, द फलोइङ एजम्सन इज मेड। यो मध्ये चाहिँ कुन चाहिँ ऱ्यान्काइन अर्थ प्रेसर थ्योरीको एजम्सन हो अरे? 98 हेर्नु त अप्सन सी हो कि सर? सी दुईटामा भन्नु सर। कुन कुन हो? सी एकजना सी भन्नुभयो होइन, अरू 98 को एकजना सी भन्नुभयो, सी नै भन्नुभयो, खासै कोही बोल्नु भएन। यही नै हो, रफ हुँदैन, भर्टिकल चाहिँ हो, कोहेसिभ होइन, कोहेजनलेस हो, स्मुथ एन्ड भर्टिकल होइन त, स्मुथ एन्ड भर्टिकल। एजम्सनमा चाहिँ ऱ्यान्काइनले कोहेजनलेस सोइलको लागि दिएको छ, तर पछि चाहिँ कोहेसिभ सोइलको लागि पनि फर्मुला एक्सटेन्ड चाहिँ भएका छन् होइन। तपाईँको त्यहाँ अब न्युमेरिकल भर्खर पढेको हुनुहुन्छ भने न्युमेरिकल गर्दा त कोहेजन पनि गरेको हो जस्तो लाग्न सक्छ, तर चाहिँ हामीले ऱ्यान्काइनले दिएको इनिसियल फर्मुलेसन चाहिँ कोहेजनलेस सोइलको लागि हो। 99मा जाँदा द डिस्ट्रिब्युसन अफ अर्थ प्रेसर विथ डेप्थ इज हो, यो क्वेसन पनि कन्फ्युजिङ खालको छ हेर्नु त। डिस्ट्रिब्युसन अफ अर्थ प्रेसर विथ डेप्थ कति हुन्छ, कसरी हुन्छ होला? पहिला कस्तो हुन्छ म भनिदिन्छु है। यो चाहिँ रिटेनिङ वाल भयो होइन, यो रिटेनिङ वाल भयो, यस्तो खालको भयो। हाम्रो ब्याकफिल यहाँ छ, ब्याकफिल यहाँ छ। हामीले के भनेको, अर्थ प्रेसर भनेको, अर्थ प्रेसरलाई चाहिँ सिग्मा एच भनेको के टाइम्स के हो, सिग्मा भी भनेको यो चाहिँ के टाइम्स सिग्मा भी भनेको गामा एच हो है। के भनेको नि कन्स्ट्यान्ट हो, गामा भनेको नि कन्स्ट्यान्ट हो। यो हाइटसँग चाहिँ लिनियरली डिपेन्ड गरिरहेको छ नि त, हाइटसँग लिनियरली भ्यारी गरिरहेको। भनेपछि यो तपाईँको हाइट 0 हुँदा, यो हाइटको भ्यालु 0 हुँदा सिग्मा एच 0 हो। भनेपछि इनिसियल्ली यो यहाँ 0मा छ, र हाइटको भ्यालु तपाईँको एच नै हुने बेलामा यसको भ्यालु चाहिँ मानौँ हाइटको भ्यालु 5 हुने बेलामा गामा एचको भ्यालु चाहिँ के गामा इन्टु 5 हुन्छ र अब यो 6 हुँदाखेरि चाहिँ के गामा इन्टु 6 हुन्छ र लिनियरली भ्यारी गरेर हुन्छ क्या। अनि तपाईँको यसरी चाहिँ जान्छ नि त, हामीले हिजो पनि ड्र गरेको यसरी जान्छ। तपाईँको चाहिँ यो लिनियरली भ्यारी गर्छ र यसको भ्यालु चाहिँ कति हुन्छ अल्टिमेटली, यसको यो जुन ट्रिएङ्गलको अहिलेको यो इनलाई चाहिँ तपाईँको चाहिँ के टाइम्स गामा एच हो, यसको भ्यालु चाहिँ यो माथिको टर्म चाहिँ 0 हो। अब यो यति हो भने हामीलाई थाहा छ, अब चाहिँ के हो त, यो हो डिस्ट्रिब्युसन अर्थ प्रेसरको डिस्ट्रिब्युसन हामीलाई एलोङ द डेप्थ यति हुन्छ। मैले अहिले यो ग्रिन कलरले बनाएको ड्रइङ चाहिँ हाम्रो डिस्ट्रिब्युसन हो। त्यस्तो हो भने के हो त एन्सर 99 को हेर्नुहोस् त, यसलाई हामीले प्याराबोलिक मिलाएर, प्याराबोलिक त हुँदै भने त लिनियर नै 100%। अप्सन डी हेरौँ त, तलबाट जाऊँ, डिक्रिजिङ एन्ड इन्क्रिजिङ यस्तो छ र छैन, बढी नै रहेछ मस्त है, यस्तो हुँदैन। यो डिक्रिजिङ र इन्क्रिजिङ भनेको यो कुरा पनि हुँदैन। अर्कोमा चाहिँ नन लिनियर भने है, तपाईँको मस्त यो हुँदै होइन कि नन लिनियर, कुनै पनि हालतमा नन लिनियर मस्त लिनियर हो नि, एउटा मात्र भ्यारिएबलमा डिपेन्ड गरिरहेछ, पावर 1 छ, लिनियर हो मस्त, केही छैन। यो नन लिनियर लिनियर एन्ड इन्क्रिजिङ भनेर एन्सर यो मिल्थ्यो है, लिनियर एन्ड इन्क्रिजिङ भनेर मिल्ने कुरा एन्सर हो, यस्तै हुन्छ नि त होइन, लिनियर इन्क्रिजिङ भनेर हो। यो पनि मिलेन, यो पनि मिलेन भनेपछि अप्सन मिल्नु पर्ने त बी नै हो। अब हामीलाई फेरि हाइड्रोस्ट्याटिक अर्थ प्रेसर भनेको कस्तो थाहा छैन होला, फेरि हाइड्रोस्ट्याटिक प्रेसर डिस्ट्रिब्युसन भनेको कस्तो थाहा नहुनसक्छ होइन। अब हाइड्रोस्ट्याटिक प्रेसर भनेको पनि एक्ज्याक्टली यही प्रेसर डायग्राम दिन्छ क्या हाइड्रोस्ट्याटिक प्रेसरले पनि। जस्तै यो लेभलमा मानौँ, यो मैले रेड पेनले ड्र गरेको यता हेर्नुहोस् त, मान्छ यो लेभलमा चाहिँ तपाईँ यति चाहिँ पानी मात्र छ क्या,
पानीमा त छ, यता चाहिँ ड्याम छ सबै गरौँ। यसलाई मैले सानो यो रातो कलर गरेको ड्याम छ, यो ड्याम। यो ड्याममा आउने अर्थ प्रेसर डायग्राम भने तपाईँको चाहिँ गामा डब्लु इन्टु एच हुन्छ कि है। यो पोइन्टमा आउने चाहिँ यसमा आउने प्रेसर चाहिँ तपाईँको चाहिँ कति हुन्छ, गामा डब्लु इन्टु मानौँ यसलाई चाहिँ स्मल एच मानौँ, स्मल एच हुन्छ। र यो पोइन्टलाई चाहिँ हामीले क्यापिटल एच मानौँ, क्यापिटल एच हुन्छ। तपाईँको चाहिँ यसरी नै तपाईँको गामा डब्लु इन्टु एच आउँछ भनेपछि यो डिस्ट्रिब्युसन चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर डिस्ट्रिब्युसन पनि एक्ज्याक्टली सिमिलर हुन्छ है। त्यस कारणले गर्दा तपाईँलाई चाहिँ यो अलिकति मलाई क्वेसन राम्रो पनि लागेको थियो, अनि कन्फ्युजिङ पनि भन्नाले यो त जानेकै कुरा तर के लेख्ने जस्तो खालको क्वेसन हुनसक्छ भनेर राखिदिएको। यसको चाहिँ हाइड्रोस्ट्याटिक हो है। अब क्वेसन नम्बर 100मा जाउँ। क्वेसन नम्बर 100मा जाउँ। द वाल भ्यालु अफ द एङ्गल अफ वाल फ्रिक्सन फर कङ्क्रिट वाल इज एज्युम टु बी। तपाईँले न्युमेरिकल गर्नुभएको छ भनेर यो अभियसली पनि हजुरले बुझ्नु भएको छ होला, कति लिन्छ होला भन्नुहोस् त यसमा कङ्क्रिट वालसँगको चाहिँ यो वाल फ्रिक्सन चाहिँ। यसमा त तपाईँको धेरै कुराहरू 2/3 यस्तै 2/3 टाइम्स गिभन एङ्गल 2/3 तपाईँको मैले अहिले नै भनिदिन्छु है। तपाईँको चाहिँ मोबिलाइज्ड कोहेजन तपाईँको चाहिँ लोकल सियर फेलरमा चाहिँ हामीले मोबिलाइजको हिजो पढाएको थियो नि, मोबिलाइज कोहेजन, मोबिलाइज फ्रिक्सन एङ्गलहरू। यो पनि तपाईँको 2/3c हुन्छ। यो पनि तपाईँको tan phi इक्वल टु 2/3 tan phi मोबिलाइज भनेको tan phi हुन्छ होइन। अनि यो तपाईँको धेरै कुराहरू चाहिँ 2/3मा आइरहेको हुन्छ। यसको चाहिँ भ्यालु लिनु पऱ्यो भने सम्झन चाहिँ त्यसो सम्झिने शैली छ। यसमा चाहिँ लिन्छ कति लिन्छ भन्ने कुरा हो, यो एजम्सन नै हो होइन। यो 2/3 लिन्छ 2/3 लिन्छ है त। 101मा जाउँ। द टाइप अफ सियर फेलर। अब मैले हिजो तपाईँलाई एकदम डिटेलमा पढाएको चिज हो यो टाइप अफ सियर फेलर चाहिँ। हिजो चाहिँ मैले तपाईँलाई एकदम डिटेलमा पढाएको चिज हो। हेरौँ द टाइप अफ सियर फेलर द्याट इज एक्सपेक्टेड फर द डेन्स स्यान्ड र स्टिफ क्ले भनेको यो डेन्स स्यान्ड र स्टिफ क्ले भनेको बलियो खालको सोइल, राम्रो खालको सोइल हो। यसमा चाहिँ कस्तो खालको चाहिँ हामीले सियर फेलर एक्सपेक्ट गरिन्छ बोलौँ त। यसमा जनरल सियर फेलर गरिन्छ नि। तपाईँले हिजो क्लास हेर्न सक्नुहुन्छ है, तपाईँको प्लेलिस्टमै छ, युट्युबको प्लेलिस्टमै पनि हिजो क्लास छ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले एकदम डिटेलमा यिनीहरूको बारेमा स्टडी गरेको छौँ। यो जनरल सियर फेलर हुन्छ। यो डेन्स स्यान्ड र स्टिफ क्लेमा चाहिँ हामीले जनरल सियर फेलर चाहिँ एक्सपेक्ट गर्छौँ। क्वेसन नम्बर 102। द टाइप अफ सियर फेलर द्याट क्यान बी एक्सपेक्टेड फर अ लुज स्यान्ड अर सफ्ट क्ले इज। लुज स्यान्ड र सफ्ट क्लेको लागि चाहिँ कस्तो खालको चाहिँ हुन्छ, लुज स्यान्ड र सफ्ट क्ले भनेको चाहिँ त्यसको लागि चाहिँ 102को अप्सन नम्बर डी कहाँ छ, अप्सन नम्बर डी चाहिँ अल अफ द एबभ रहेछ है। यसको अप्सन नम्बर डी अल अफ द एबभ है, डी अल अफ एबभ हो। भनेपछि के छ भने त यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ लुज स्यान्ड र सफ्ट क्ले, एकदम सफ्ट क्ले र लुज स्यान्डको लागि चाहिँ अभियसली पनि एकदमै लुज खालको चाहिँ सुल भयो यो, भने चाहिँ एकदम विक खालको चाहिँ फेलर चाहिँ आउने भयो। भनेपछि यसमा चाहिँ 102मा चाहिँ सी आउँछ, यो पन्चिङ सियर फेलर हो है। हजुर यो अलिकति कन्फ्युज भयो जस्तो लाग्यो मलाई। यसमा चाहिँ हेर्नु होला है तपाईँ, हिजोकै क्लासमा मैले एकदम डिटेलमै डिस्कस गरेको टपिक हो यो। 103मा जाउँ। द सियर फेलर फर विच द पिक क्यान बी अब्जर्भ हो। मैले कुनमा पिक अब्जर्भ गर्छ भनेर तपाईँ ग्राफै बनाएर दिएको थिएँ। कुन खालको सियर फेलरमा चाहिँ पिक अब्जर्भ भएको थियो, यो पनि जनरल सियर फेलरमै हो है। तपाईँको जनरल सियर फेलरमै तपाईँको पिक अब्जर्भ हुन्छ। अर्कोमा जाउँ। द सियर फेलर फर विच नो हिप इज अब्जर्भ। तपाईँको हिप जस्तो तपाईँ यो यहाँनिरबाट लोड लगाइरहेछ, यो चाहिँ ओरिजिनल ग्राउन्ड सर्फेस छ। मैले हजुरलाई भनेको थिएँ नि, यसरी चाहिँ तपाईँको लोड लगाउँदै आएको छ, तपाईँ चाहिँ सेटलमेन्ट हुन्छ र माथि यस्तो खालको हिप देखिन्छ भनेर हो। यस्तो हिप नदेखिने खालको सियर फेलर कुन हो, पन्चिङ सियर फेलर हो। पन्चिङ सियरको तपाईँको पन्चिङ सियर फेलर यो हत्तै गर्छ। मैले तपाईँको चाहिँ खुट्टा हिलोमा भाँसिएको भनेर सम्झाएको थिएँ नि। त्यस्तो बेला चाहिँ बाहिरतिर केही त्यस्तो हिप भएको ख्याल हुँदैन, त्यो गर्ने बेला गर्छ होइन, त्यो भयो। अर्को 105मा जाउँ त। 105 मैले यो अहिले चाहिँ यो फेलरको बारेमा त्यस्तो धेरै डिटेलमा बोल्ने, किनभने हिजो यही टपिकहरूको बारेमा एकदमै डिटेलमा भनेको छु। तपाईँ कन्फ्युज लाग्यो, एकपल्ट क्लास रेकर्डिङ पनि छ, युट्युब प्लेलिस्टमै पनि छ, मजाले हेर्न सक्नुहुन्छ। 105मा तपाईँको अप्सन के होला, तर्जई एज सजेस्टेड मोबिलाइज्ड कोहेजन एकदम है। तर्जईले चाहिँ यो मोबिलाइज्ड कोहेजन र मोबिलाइज्ड एङ्गल अफ फ्रिक्सन कस्तो खालको सोइलको लागि दिएको हो, मैले भर्खरै पनि भने लोकल सियर फेलरको लागि हो। फेरि मैले 106को बारेमा पनि भनिसकेँ। द भ्यालु अफ द मोबिलाइज्ड कोहेजन विल बी फेरि पनि 2c/3 होइन त। 106को सी हुने भयो होइन त, 105को बी, 106को सी हुने भयो। अब तपाईँको भ्यालु अफ द मोबिलाइज्ड फ्रिक्सन एङ्गल चाहिँ यति हुन्छ है। मोबिलाइज्ड फ्रिक्सन एङ्गल भनेको चाहिँ
tan phi m इक्वल टु 2/3 tan phi हुन्छ tan phi हुन्छ फ्रिक्सन एङ्गल भनेर भन्यो भनेदेखि चाहिँ tan इन्भर्स 2/3 tan phi भनेर हुन्छ है त यति हुन्छ 107 तिर जाउँ 107 तिर which of the following requires a greatest deformation रिक्वेस्ट भन्दा पनि यसमा चाहिँ एकदम धेरै डिफर्मेसन कुन यो दिएको अप्सनहरु हेर्नुस् है यो अप्सनमा चाहिँ एकदम धेरै डिफर्मेसन चाहिँ कुन खालको शियर फेलरमा हुन्छ होला यसो हेर्नुस् त यो जनरल शियर फेलर भनेको तपाईको स्ट्रङ खालको सोइलमा आउने खालको फेलर हो लोकल शियर फेलर भनेको अलि विकमा आउने खालको शियर फेलर हो नि हामीलाई थाहा छ नि है अब रिजिड फेलर भनेको तपाईको चाहिँ यो रिजिडमा त डिफर्मेसन अलिकति कम नै एक्सपेक्ट गर्छौं हामी हैन यो कम्पोजिट भनेको सबै मिलेर खालको जुनसुकै हुने खालको भनेर भनेको यसमा चाहिँ लोकल शियर फेलर भनेको विक खालको सोइलमा हुने भने चाहिँ यसमा चाहिँ हाम्रो 107 को चाहिँ अप्सन ए चाहिँ करेक्ट भयो है तर यसमा चाहिँ विक खालको सोइलमा हुन्छ र यसमा चाहिँ अलि बढी चाहिँ डिफर्मेसन हामी एक्सपेक्ट गर्छौं क्वेशन 8 मा जाउँ कम्पेयर टु द ड्राई ब्याकफिल यो त केही गाह्रो कुरा भएन है तपाईको चाहिँ के भयो है तपाईको चाहिँ यो जुन ब्याकफिल छ यो ब्याकफिल चाहिँ तपाईको यो ड्राई छ यो ड्राई ब्याकफिल हुनु र सबमर्ज्ड ब्याकफिल हुनु भनेको एक केसमा एउटा केसमा चाहिँ ड्राई छ अर्को केसमा चाहिँ यहाँ माथि पानी छ भनेपछि सबमर्ज्ड भयो है सबमर्ज्ड यो सबमर्ज्ड भयो यो दुईटा केसमा चाहिँ यसले बडी फोर्स प्रेसर चाहिँ कुन कन्डिसनमा लगाउँछ होला के गेस 108 क्वेशन 108 मा के गेस अन्त ल या त्यस्तो खासै याद छैन भने पनि ड्राईमा धेरै हुन्छ होला अब तपाईको समर्समा धेरै हुन्छ नि समर्समा तपाईको पानीको पनि प्रेसर लाग्ने भयो नि समर्स केसमा त्यहाँ तपाईको वाटर पनि छ वाटरको प्रेसर पनि लाग्छ हैन तपाईको त्यसकारणले गर्दा समर्समा धेरै लाग्छ भनेपछि 108 को चाहिँ आन्सर चाहिँ सी करेक्ट हुने भयो भनेको समर्समा चाहिँ बढी लाग्छ है 109 मा हेरौँ त म फेरि यसको आन्सर यो कता पुगेछ के क्वेशन भनेको तपाईको चाहिँ 109 मा क्वेशन तल छ आन्सर हुन्छ यो पेजहरु यहाँ शेयर गर्दा द प्लेन inclined at an angle phi to the horizontal it is the soil is expected to stay without sliding भनेको तपाईको त स्लाइड नभइकिन चाहिँ सोइललाई चाहिँ कुन एंगलमा राख्यो भने चाहिँ हेर्नुस् त अप्सन 109 को कुन एंगलमा राख्यो भन्दै चाहिँ त्यो फाइ एंगलमा राख्यो भने त्यो स्लाइड गर्दैन सोइललाई चाहिँ है भनेको चाहिँ ग्राउन्डमा चाहिँ फाइ एंगलमा राख्यो भने त्यो चाहिँ स्लाइड गर्दैन त्यस्तो खालको लाइनलाई चाहिँ त्यो एंगललाई चाहिँ के भन्छ भनेर भनेको ए मा चाहिँ फाइ लाइन नै भनेर भनेको छ बी मा रिपोज लाइन सी मा नेचुरल स्लोप लाइन र डी मा चाहिँ अल अफ द एबभ भनेर भनेको छ मैले अप्सन माथि तल छन् है के होला यसको चाहिँ आन्सर के गेस गर्नुहुन्छ अल अफ द एबभ है तपाईको एंगल अफ रिपोज भनेर हामीले पढिरहेको हुन्छौं अरु चाहिँ खासै पढिरहेको हुँदैन त्यो भएर कन्फ्युज होला भनेर लेखेको हो यो चाहिँ अल अफ द एबभ हो सबै कुरा हो र क्वेशन नम्बर 110 हेर्नु त फ्याक्टर अफ सेफ्टी एगेन्स्ट स्लाइडिङ चाहिँ कति लिनुपर्छ भनेको थिएँ मैले 1.5 एटलिस्ट 1.5 है 1.5 भन्दा एटलिस्ट 1.5 अप्सनमा पनि एटलिस्ट 1.5 नै छ ल अर्को आयो एक सीट पाइल भनेर आछ है तपाईको यो सीट पाइल भनेको चाहिँ तपाईको चाहिँ कस्तो खालको रिजनिङ स्ट्रक्चर छ केही ख्याल छ गेस गर्न सक्नुहुन्छ हेर्नुस् त तपाईको यो सीट पाइल भनेको अनि तपाईको कफर ड्याम्सहरु भनेको यो भनेको चाहिँ तपाईको चाहिँ हाम्रो टेम्पररी कन्स्ट्रक्सनहरु हुन् के तपाईको टेम्पररी कन्स्ट्रक्सनहरु हुन् टेम्पररी कन्स्ट्रक्सनमा तपाईको चाहिँ जस्तै खोलामा चाहिँ पुल बनाउनु पर्यो है अथवा पुल बनाउनु पर्यो अथवा चाहिँ केही चीज बनाउनु पर्यो जेसुकै बनाउनु पर्छ के भने चाहिँ हामीले पानीलाई त त्यो बाटो हिँडिराख्न दिएर केही काम गर्न सकिदैन वी टु डाइभर्ट द वे हैन त्यो बाटो गर्नु पर्यो त्यस्तो केसमा चाहिँ हामीले सीट पाइलहरु अनि तपाईको कफर ड्यामहरु युज गर्छौं यिनीहरु टेम्पररी स्ट्रक्चर्स हुन् हाम्रो चाहिँ हाम्रो आफ्नो कन्स्ट्रक्सन सकेपछि हामी तिनीलाई रिमुभ गर्छौं हैन यसमा चाहिँ सीट पाइल चाहिँ युज्ड एज भनेर भन्छ यसमा चाहिँ हामीले लगभग ब्याचलर पनि एकदम सरफेसली नै के हो भनेर मात्र पढेको कुरा हो 4 मार्क्सको मात्र थियो यसको सिलेबसमै ब्याचलरकै सिलेबसमा 80 मार्क्समा हैन सीट पाइल चाहिँ जनरल युज्ड एज के रिटेनिङ वाल्स फर वाटर फ्रन्ट कन्स्ट्रक्सन लोड बेयरिङ पाइल फाउन्डेसन सिपेज प्रिभेन्टिङ डिभाइस र अपलिफ्ट प्रिभेन्टिङ डिभाइसमा चाहिँ अभियसली पनि 111 को चाहिँ आन्सर तपाईको चाहिँ कति हुने भयो त ए हुने भयो तपाईको चाहिँ वाटर फ्रन्ट कन्स्ट्रक्सन भनेको त्यही
माथि यता केही पानी छैन, यतातिर पानी हुनसक्छ, हामीले यता के कन्स्ट्रक्सन यता कन्स्ट्रक्सन गर्दैछौँ होइन, भनेपछि यो राखिदिएर चाहिँ हामीले त कन्स्ट्रक्ट गर्ने कि पानी नछिरोस् हाम्रो ठाउँमा चाहिँ भनेर। अनि सिड पाला इम्बेडेड इन द सोइल फर द डिजाइन, मैले ठ्याक्कै यो पनि ग्राउन्ड हो, माथि यता पनि केही छ, पानी पनि हुनसक्छ, ग्राउन्डै पनि हुनसक्छ। जुन इम्बेडेड इन द ग्राउन्ड, यता सिड पाला हामीले ग्राउन्डमा इम्बेड गरिन्छ र डिजाइनको लागि चाहिँ हामी चाहिँ अब मानौँ यताबाट आइरहेको प्रेसर एक्टिभ छ भने यताबाट आइरहेको प्रेसर त प्यासिभ हुन्छ होइन र, के गरिन्छ हामीले त्यो चाहिँ दुइटै प्रेसर चाहिँ लिइन्छ। अब यसमा चाहिँ दुइटै प्रेसर एक्टिभ र प्यासिभ प्रेसर दुइटै कन्सिडर गरिन्छ सिट फाइलमा। अर्को चाहिँ जुन यसमा चाहिँ टाई रड हुन्छ, मैले यहाँनिर चित्र बनाएको थिएँ कि यहाँ जुन यसको मेन फङ्सन अडिन त खासमा तपाईँको जुन यो इम्बेड गरेको पोर्सन छ, इम्बेड गरेको पोर्सनको कारणले गर्दाखेरि पनि अडिने हो, तर हामीले यहाँनिर टाई रड अथवा एङ्कर रड प्रयोग गरेको हुन्छ, यसरी पनि एङ्कर रड प्रोभाइड गरेको हुन्छ। यसरी यो एङ्कर रडले तान्छ क्या मान्छे, यसलाई चाहिँ हेल्ड पोजिसनमा हेल्ड गर्नलाई चाहिँ एङ्कर रडको चाहिँ मोस्ट इम्पोर्टेन्ट भूमिका चाहिँ एङ्कर रडको हुन्छ, यसलाई तान्ने है, होल्ड गर्ने। अरू तपाईँको यो जुन अप्सन अरू पनि जस्तै इम्बेडेड बटम सिट अफ द पाइल, यो पनि नमिल्ने होइन। एडजस्टिङ वाटर लेभल अन द साइड, यो त त्यस्तो खासै भएन, तर चाहिँ यो चाहिँ नमिल्ने होइन सिको। तर चाहिँ मोस्ट इम्पोर्टेन्टली चाहिँ हामीले जुन एङ्कर रड्सहरू हुन्छन् सिट पाइललाई चाहिँ उनीहरूले चाहिँ कन्सिडर गर्छ। 113को चाहिँ बी भयो है, 113को चाहिँ बी भयो, टाइडर्स विच आर एङ्कर। 114मा चाहिँ द स्ट्रक्चर्स विच रिड्युस स्टेबिलिटी ड्यु टु सेल्फ वेटेज। अब यो कुरा चाहिँ एज्युम गर्दा त हामीसँग 4 मिनट मात्र छ, क्वेसन अलिकति छन्, 4-5 मिनट एकछिन एक्सटेन्ड होला। ल हेरौँ त, द स्ट्रक्चर्स विच रिड्युस स्टेबिलिटी ड्यु टु सेल्फ वेट, यस्तोलाई के भन्छ होला, के याद छ हजुरलाई? सेल्फ वेटको कारणले गर्दा स्टेबिलिटी लिने खालको स्ट्रक्चरलाई के भन्छ? तपाईँले ड्याम पढ्नु हो भनेको, वाटर रिसोर्स त सायद पढ्नु होला। ड्याममा चाहिँ तपाईँको चाहिँ टाइप्स अफ ड्याममा यसै पढ्थ्यो नि हामीले होइन, ग्राभिटी ड्याम भनेर है, ग्राभिटी ड्याम। यो ग्राभिटी ड्याम भनेको चाहिँ ड्यामको चाहिँ डिफिनेसनै यही हो है, ग्राभिटी ड्याम भनेको डिफिनेसन नै यही हो। अब हामीले ग्राभिटी ड्याममा चाहिँ अब केही रेन्फोर्समेन्टहरू राख्छौँ अथवा चाहिँ केही गर्छौँ, त्यसपछि त फरक कुराहरू हुन्छ लोड लिने। त जबसम्म त्यो ड्याम चाहिँ ग्राभिटी ड्याम छ तबसम्म चाहिँ कम्प्लिट लोड चाहिँ के गर्छ, आफ्नै कम्प्लिट स्ट्रेन्थ चाहिँ आफ्नै लोडको कारणले गर्दा लिन्छ। अब यहाँनिरको यो अप्सन प्रोभाइड गरेको अप्सनहरूमा चाहिँ क्यान्टिलिभर रिटेनिङ वालमा रेन्फोर्समेन्ट हुन्छ है, क्यान्टिलिभर रिटेनिङ वालमा रेन्फोर्समेन्ट हुन्छ। तपाईँको क्यान्टिलिभर रिटेनिङ वाल त एकदम सानो साइजको हुन्छ, यसले आफ्नो वेटको कारणले गर्दा भन्दा पनि रेन्फोर्समेन्टको कारणले गर्दा गर्छ। अब तपाईँको यसमा चाहिँ यो म्यासनरी रिटेनिङ वाल भनिन्छ, यसमा चाहिँ हामीले रेन्फोर्समेन्टहरू खासै प्रोभाइड गर्दैनौँ है, त्यही भएर चाहिँ गर्दैनौँ। यो चाहिँ यसको एन्सर चाहिँ डी भयो। यसमा अलिकति छ, यो मैले ऱ्यापिड ड्रडाउनको क्वेसन हामीलाई थोरै बुझाउँछु है। यसको त सिम्पल क्वेसन हो, तपाईँले गेस गरेर पनि बुझ्ने कुरा हो, ऱ्यापिड ड्रडाउन। यो पनि ड्यामकै क्वेसन हो है। अब ड्याम चाहिँ अर्दन ड्याम भएपछि अब तपाईँको यो हाइड्रोबारतिर पढ्दा पनि हुन्छ, यतै पढ्दा पनि हुन्छ। हेर्नुहोस् त पढ्नु भएको छैन होइन, अर्दन ड्याम, अर्दन ड्याम है भने चाहिँ यहाँ कता कुकुर भइरहेको छ, साउन्ड भयो कम भन्छ। मैले यो खासमा यसमा यो हामीले चाहिँ सुन्नुहोस् त एकदम यसो सम्झौँ है, यो चाहिँ तपाईँको वाटर लेभल छ। अब हामीले चाहिँ यो ड्याममा चाहिँ यता चाहिँ हाई के अरे नर्मल वाटर लेभल, यो लेभलसम्म छ, नर्मल सर्फेस लेभल पनि भन्छौँ हामी। यो लेभलसम्म चाहिँ पानी जान्छ, डाउन स्ट्रिममा चाहिँ यो लेभलसम्म पानी जानला। अथवा चाहिँ अब हामीले चाहिँ के गर्छौँ, अर्दन ड्याममा चाहिँ यो डाउन स्ट्रिम पोर्सनमा चाहिँ पानी राख्न खोज्दैनौँ। यो सकेसम्म चाहिँ यसलाई चाहिँ यहाँनिर कि त फिल्टर राख्छौँ, टोसो राख्छौँ, तर यो पोर्सनमा चाहिँ सकेसम्म डाउन स्ट्रिम पोर्सन चाहिँ इरोजन कन्ट्रोल गरेको हुँदैनौँ। त्यही भएर चाहिँ डाउन स्ट्रिम पोर्सनमा चाहिँ पानी नबगोस्। तपाईँले ड्याम उता हाइड्रो पावर वाटर रिसोर्सतिर पढ्नु भएको थियो भने ख्याल गर्नुहोला, तपाईँको चाहिँ अर्दन ड्याममा जुन चाहिँ माटोले मात्र ढुङ्गाले मात्र बनेको, माटोले मात्र बनेको ड्याम हुन्छ, त्यसको चाहिँ एकदम क्रिटिकल प्यारामिटर्स भनेको ओभरटपिङ हो है, ओभरटपिङ। तपाईँको यहाँनिरबाट माथिबाट तपाईँको पानी बगेर जाने केस, यहाँनिरबाट माथिबाट पानी बगेर जाने केस भनेको चाहिँ एकदमै क्रिटिकल प्यारामिटर। तपाईँको चाहिँ अरू केसहरूमा जस्तै यहाँ भित्रबाट सिपेज भएर पानी यहाँबाट निस्क्यो भने पनि तपाईँको चाहिँ यो पछि पाइपिङ हुँदै केही समयपछि चाहिँ यो बिग्रिँदै जान्छ। चाहिँ ओभरटपिङ भनेको सबै ओभरटपिङ भनेको वर्स्ट केस सिनारियो फर तपाईँको चाहिँ अर्दन ड्यामको लागि चाहिँ वर्स्ट केस सिनारियो हो। अब तपाईँको चाहिँ मैले ऱ्यापिड ड्रडाउन भन्न खोजेको, यो ऱ्यापिड ड्रडाउन भनेको कस्तो खालको केस हो भने, ड्रडाउन भनेको घट्नु हो, थाहा छ हामीलाई। अन्त ऱ्यापिड ड्रडाउन भनेको चाहिँ कस्तो हो भने तपाईँको चाहिँ जुन चाहिँ अपस्ट्रिममा छ नि, अपस्ट्रिममा चाहिँ तपाईँको चाहिँ जुन पानी छ, यो अपस्ट्रिमको पानी चाहिँ तपाईँको यो अपस्ट्रिमको पानी चाहिँ घटाएर, अपस्ट्रिमको पानी चाहिँ घटाएर चाहिँ तपाईँको चाहिँ स्टडी गर्छौँ कि हामीले। यो ऱ्यापिड के तपाईँको एकदम छोटो समयमा घटाएर स्टडी गर्छौँ। अनि यो ऱ्यापिड यो माथि अपस्ट्रिमको पानी घटाउँदा के फरक पर्छ भने, अपस्ट्रिमको पानी घटाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो
जुन यहाँनिर यो सोइल हुन्छ, मैले हिजो पनि तपाईँले मोबिलाइज कोहेजन भनेको के भन्नुहुन्थ्यो नि, यहाँनिर भएको सोइलको चाहिँ जुन आफ्नो कोहेजन फ्रिक्सन केहीमा बसिरहेको छ नि आफ्नो स्टेटमा, त्यो तपाईँको घट्दा बित्तिकै यहाँ स्ट्रेस कन्डिसन ऱ्यापिडली चेन्ज हुन्छ क्या, एकदम ऱ्यापिडली चाहिँ चेन्ज हुन्छ। अनि ऱ्यापिडली चेन्ज भए पछाडि चाहिँ तपाईँको यसले मोबिलाइज गर्ने कोहेजन फ्रिक्सन चाहिँ तपाईँको त्यसरी चेन्ज हुन नपाउँदै त्यो कति चाहिँ त्यो स्टेबिलिटीको कारणले गर्दा त्यो हुन नपाउँदै चाहिँ यो फेल हुन सक्ने चान्स बढ्छ क्या। भनेपछि यो फेलर हुन सक्ने चान्स त्यसरी बढ्दै जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँको यो वाटर टेबल चाहिँ घटाएर, वाटर टेबल ऱ्यापिडली घटाएर अपस्ट्रिम स्लोपमा है, अपस्ट्रिम स्लोपमा वाटर टेबल ऱ्यापिडली घटाएर चाहिँ हामीले एनालाइसिस गर्ने कन्डिसनलाई चाहिँ हामीले ऱ्यापिड ड्रडाउन केस भन्छौँ है। यो चाहिँ खासमा तपाईँले वाटर रिसोर्समा सायद हेरेको नि हुन सक्नुहुन्छ, नहेरेको पनि हुन सक्नुहुन्छ होइन। त्यो धेरै सिलेबसहरू हुन्छन्, ठ्याक्कै त्यही टपिकहरू नपुगेको पनि हुनसक्छ। यो क्वेसन नम्बर 15 मा चाहिँ द ऱ्यापिड ड्रडाउन इज अ केस वेन स्टेबिलिटी एनालाइसिस इज मेड कन्सिडरिङ डाउन स्ट्रिम स्लोप विथ सिपेज फोर्स होइन, के रहेछ अपस्ट्रिम स्लोप विथ चाहिँ तपाईँको रिड्युस्ड वाटर लेभल रहेछ। अपस्ट्रिम स्लोप विथ लोवर रिजर्भियर लेभल भनेको रिजर्भियर लेभललाई घटाएर चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ 115 को एन्सर के भयो, बी भयो। हामीसँग यति क्वेसन सकौँ, अनि केही छ भनेर। द सिलेक्ट इनकरेक्ट स्टेटमेन्ट seed pile and retaining walls can be installed for increasing the stability of the soil slopes भनेको seed pile र retaining wall ले चाहिँ स्लोपको चाहिँ स्टेबिलिटी अब्भियसली पनि बढाउँछ। यो क्वेसन इनकरेक्ट होइन, यो करेक्ट नै हो। द ट्रान्सलेसनल फेलर्स मे अकर्स एलोङ द सोइल्स अफ रियल फेलर्स, मैले भने यो त सोइलकै क्वेसन भयो है। तपाईँको जुन यो तपाईँको चाहिँ हामीले जुन फेलर भनेको थियौँ, मैले फेलर चाहिँ तपाईँको चाहिँ यो नेचुरल ग्राउन्ड भयो है। तपाईँको फेलर चाहिँ एउटा यसरी एउटा कुनै लाइनको एबाउटमा फिल भयो भने यसलाई चाहिँ हामीले ट्रान्सलेसनल फेलर भनेर भनेको थियौँ। यसरी फेल भयो क्या सोइल चाहिँ, यो मैले डटेड लाइनले देखाएको चाहिँ फेलर सर्फेस भयो। यो सोइलमा चाहिँ यसरी मुभ गरिरहेछ। यस्तो खालको फेलर देखिनको लागि चाहिँ यहाँनिर यो लेयर्ड खालको चाहिँ सोइल हुनुपर्छ। यहाँ के लेयर छ, यहाँ माथि टाइप 1 सोइल छ होइन, अनि तल चाहिँ टाइप 2 सोइल छ, भनेपछि टाइप 2 सोइल छ। यो तपाईँको यो वेदर भएको ग्रेडमा चाहिँ तपाईँको चाहिँ के हुन्छ, तपाईँको फेल हुन्छ। यस्तो खालको सोइल फेल हुन सक्ने केसहरू भनेको चाहिँ तपाईँको के हो, कस्तोमा हो, लेयर्स म्याच्योर भएको स्लोपमै हो। यो चाहिँ तपाईँको स्टेबिलिटी स्लोपको कुरा हो, यो पनि करेक्ट स्टेटमेन्ट हो। 116 को सीमा जाउँ। फर इन्क्रिजिङ द स्टेबिलिटी स्लोप्स डेन्सिफिकेसन क्यान बी डन इन केस अफ कोहेसनलेस सोइल भनेको डेन्सिफिकेसन गर्न सकिन्छ अरे तपाईँको स्टेबिलिटी स्लोप्स बढाउनको लागि। भनेपछि 116 को सी सायद डेन्सिफिकेसन गरे पनि हामीले हिजो पढेकै हो है। अब यसमा चाहिँ यो पनि इनकरेक्ट नहोला, करेक्ट नै होला, मिल्ने नै कुरा होला यो है। त्यसपछि द प्रोपर ड्रेनेज एलोङ अ स्लोप रिड्युसेस द स्टेबिलिटी अफ सोइल स्लोप भनेको तपाईँको यहाँ स्लोपमा भएको पानीलाई चाहिँ प्रोपर ड्रेनेज गरेर, यो प्रोपर ड्रेनेज भनेको तपाईँको त्यो सोइल स्लोपको स्टेबिलिटी बढाउने तरिका हो। यो चाहिँ के भन्यो, रिड्युसेस भन्यो भने चाहिँ इनकरेक्ट स्टेटमेन्ट के भयो, अप्सन नम्बर डी नै तपाईँको इनकरेक्ट स्टेटमेन्ट भयो है। अब अर्को क्वेसन हेर्नुहोस् त, अर्को क्वेसन हेर्नुहोस्, तपाईँले गेस गर्नुहोस् त के छ यो भनेको। मलाई अप्सन नै रमाइलो लागेर चाहिँ मैले राखिदिएको, खासमा यो गाह्रो क्वेसन होइन, अप्सनहरू चाहिँ कन्फ्युजन खालको पनि छैन। हेर्नुहोस् त अप्सन नम्बर 117 मा हेर्नुहोस् त कुन भन्नुहुन्छ तपाईँले। रेसिस्टिङ मुभमेन्ट बाई ओभरटर्निङ मुभमेन्ट होइन, यही हो तपाईँको अप्सन बी र सी चाहिँ। सी भनेको त उल्टो भइहाल्यो, त्यो नर्मल स्ट्रेस बाई सियर स्ट्रेस, टोटल स्ट्रेस बाई इफेक्टिभ स्ट्रेस, यिनीहरू चाहिँ तपाईँको मिल्ने कुरा भएन। सिम्पल रेसिस्टिङ मुभमेन्ट बाई तपाईँको चाहिँ ओभरटर्निङ मुभमेन्ट भयो। यो चाहिँ हाम्रो के भन्नुभयो एन्सर, यसको रेसिस्टिङ मुभमेन्ट बाई ओभरटर्निङ मुभमेन्ट भन्नुभयो। सर एउटा क्वेसन है, भन्नु न। जस्तै के अरे हामीले जस्तै ग्राभिटी रिटेनिङ वाल राख्छौँ सर होइन, त्यसको स्लोपिङ पार्ट चाहिँ हामीले ब्याकफिलिङ भन्तिर पार्ने कि सर त्यो कतितिर पार्ने सर? त्यो म्याक्सिमम कतिमा चाहिँ ब्याकफिलिङपट्टि हुन्छ स्लोपिङ पार्ट, कतिमा चाहिँ भनौँ न भर्टिकल फेस चाहिँ ब्याकफिलिङपट्टि हुन्छ, त्यो कसरी थाहा गर्ने हामीले त्यो कि यस्तो हो हाम्रो चाहिँ तपाईँको चाहिँ ग्राभिटी रिटेनिङ वालमा चाहिँ हामीले ब्याकफिल चाहिँ यो स्लोप चाहिँ तपाईँको चाहिँ यो जुन ब्याकफिल छ, ब्याकफिललाई चाहिँ हामीले भर्टिकल फेसतिरै राख्ने हो होइन।
जस्तो चाहिँ हामीले भर्टिकल फिसतिर राख्छौँ। अनि तपाईँको यो म्यान्डेटरी कस्ट पनि होइन क्या, तपाईँको के हुन्छ भने जस्तै जुन यतातिर राखिहाल्नु भयो भने पनि तपाईँको यसले स्टेबिलिटी नै बढाउने चिज हो, यसले स्टेबिलिटी घटाउँदैन। तर चाहिँ इकोनोमिकल कति हुन्छ भन्ने कुरा तपाईँको यति गर्दाखेरि चाहिँ तपाईँको यताको जुन यो बढाउनु पर्यो, यो बढाउनु पर्दाखेरि चाहिँ तपाईँको मेटेरियल कन्स्ट्रक्सनदेखि लिएर अरू चिजहरूले पनि तपाईँको कस्ट बढाउनु पर्ने चिज हुन्छन्। नत्र तपाईँको यता प्रोभाइड गरेको जुन एक्स्ट्रा पोर्सनले तपाईँको जुन यो लोड छ नि, यो लोडले गर्दाखेरि चाहिँ यो पोइन्टमा दिने स्टेबिलिटी नै बढाउँछ क्या, होइन त? यो पोइन्टमा दिने चाहिँ स्टेबिलिटी नै बढाउँछ यसले चाहिँ है। त्यो चाहिँ हामीले अब जनरली चाहिँ हजुरले भनेको हामीले क्वेसनहरू गर्ने बेलामा, सिम्पल गर्ने बेलामा यो ब्याक फिललाई चाहिँ हामीले यसलाई चाहिँ भर्टिकल राखेर अनि अझै कस्तो कस्तो कन्स्ट्रक्सन खालको हुन्छ भने इनकेस चाहिँ यो सोइल छ भने यसलाई चाहिँ अलिकति उस्तो तपाईँ थोरै चाहिँ यसलाई चाहिँ पेल दिएर के अलिकति भित्रैतिर राखेर चाहिँ राखिन्छ। यो पेलतिर राखेपछि चाहिँ तपाईँको यो स्ट्रेस चाहिँ सोइलले दिने स्ट्रेसले चाहिँ यसलाई चाहिँ यो स्टेट 1मा यो स्टेट 2मा लगेर हामीले चाहिँ वाल कन्स्ट्रक्ट गऱ्यो भने स्टेट 1मा पुऱ्याउन खोज्छ नि त। त्यो गर्दा चाहिँ के छ, अवे फ्रम द वाल मुभमेन्ट गर्न खोज्छ र यहाँ एक्टिभ स्ट्रेस डेभलप हुन्छ भन्ने तरिकाले नै गरिन्छ। तर तपाईँको एन्सर चाहिँ सिम्पल के हो भने सिम्पल चाहिँ हामी चाहिँ नर्मली चाहिँ ब्याक फिल्डतिर चाहिँ हामीले भर्टिकल स्लोप राख्ने हो। तर चाहिँ ब्याक फिल्डतिर भर्टिकल स्लोप राख्नै पर्छ भने म्यान्डेटरी कज हो जस्तो चाहिँ मलाई लाग्दैन। किनभने तपाईँको चाहिँ जुन अर्को चाहिँ यसलाई यतातिर पनि हामीले स्लोपिङ पोर्सन राख्यौँ भने स्लोपिङ पोर्सन राख्यौँ भने तपाईँको चाहिँ यो स्टेबिलिटीको कुराले चाहिँ यसलाई चाहिँ स्टेबिलिटी बढाउने नै हो, यसले स्टेबिलिटी घटाउने कुरा होइन है, स्टेबिलिटी बढाउने कुरा हुन्छ। ट्रेनिङ वालमा हामीले उता राख्यो भने स्टेबिलिटी बढाउनु तपाईँको यसलाई अझै के गर्छ भने तपाईँको यो राख्यो भने यसको आफ्नो जुन मैले यो लोड दिएँ यो त आफ्नोको W1 भनेको चाहिँ तपाईँको यो रिटर्निङ वालकै लोड भयो। तर पनि अझै यो जुन छ नि हामीले के गर्छौँ, यसलाई कन्सिडर गर्ने बेलामा चाहिँ भर्टिकल फेस भनेर चाहिँ स्टडी गरेको छ ऱ्यान्डकाइनमा पनि सबैमा। तपाईँको जुन यो सोइल मास छ, यो मैले ह्याज गरेको सोइल मास, यो सोइल मासको पनि वेट लाग्छ नि तल। यो वेटले यो जुन W2 भन्ने वेट छ, यो वेटले पनि यो पोइन्टको वारमा स्टेबिलिटी नै दिने हो क्या, होइन? त्यही भएर चाहिँ त्यसरी अर्को फेसमा पनि हामीले इन्क्लाइन राख्यौँ भने पनि त्यो खासमा स्टेबिलिटी बढाउने कुरा हो। तर चाहिँ अब कन्स्ट्रक्सनको कुराहरू र चाहिँ इकोनोमिकल पोइन्ट अफ भ्यूबाट हेर्दा कुन चाहिँ सजिलो हुन्छ भन्ने कुराले हामीले अगाडि बढ्छ होला। सर यही ग्राभिटी रिटर्निङ वाल डिजाइन केसमा क्या एउटा के कुरा भनेको छ भन्दा कोडमा फ्रन्ट ब्याटर र ब्याक ब्याटर भन्ने शब्द भनेको छ होइन, त्यो भनेको के हो खास एकचोटि भनिदिनुहुन्छ? त्यो मलाई थाहा भएन, मैले तपाईँ कुन कोड फलो गर्नुभयो तपाईँले, मैले त्यो कोड हेरिनँ कि अथवा चाहिँ त्यो मलाई त्यो थाहा भएन। हामीले जेनरली यो नर्मल कतै डिजाइन गर्नु पर्यो भने हामीले कसरी गर्छौँ सर खास यो तपाईँको यस्तो हुन्छ, तपाईँ डिटेलली हामीले यस्तो छ तपाईँको चाहिँ के भन्छ भने हामीसँग चाहिँ फलो गर्ने कोड नै हो, 100% फलो गर्ने कोड नै हो। हामीले ब्याचलरमा पढ्दा मास्टर्समै पढ्दाखेरि पनि रिटर्निङ वालको डिजाइनहरू चाहिँ खासमा इन्डियन कोडहरूबाटै फलो गरेर गइरहेको हुन्छ। तपाईँको चाहिँ इन्डियन कोडहरूले चाहिँ तपाईँको चाहिँ प्रोपोर्सनिङ नै दिन्छ क्या। तपाईँको चाहिँ क्यान्टिलिभर रिटर्निङ वाला भने कति प्रोपोर्सन, जस्तै तपाईँको हाइट सबैको लेन्थहरूको प्रोपोर्सन दिन्छ। तपाईँको मैले हजुरलाई चाहिँ डिस्कस गरेको छैन है। तपाईँको यसमा चाहिँ यो लेन्थ कति राख्ने, यो हाइट कति राख्ने, यो स्लोप कति राख्ने, यो स्लोप कति राख्ने, यसको विड्थ कति राख्ने, सबै तपाईँको प्रोपोर्सनिङ नै दिएको हुन्छ कि कस्तो खालको सोइलको लागि चाहिँ कस्तो खालको राख्ने भनेर उनीहरूले प्रोपोर्सनिङ गरिन्छ एउटा कुरा। अनि अरू कुरा चाहिँ हामीले कोड नै फलो गर्छौँ। त्यो चाहिँ तपाईँले चाहिँ स्पेसिफिकली तोकेर के भनेको हुन्छ भने तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँ रिटर्निङ वाल डिजाइन गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ यो कोड फलो गर्ने भनेर तोकिदिएको पनि हुन्छ। त्यो केसमा चाहिँ तपाईँको चाहिँ त्यही कोड फलो गर्ने। इन्डियन कोडमा इन्डियन नै कोड पनि तपाईँको धेरै छन् क्या, ठ्याक्कै 1-2वटा मात्र भनेको एउटै मात्र स्पेसिफिक तपाईँको यो आरसिसीको लागि चाहिँ IS 456 थियो क्या, होइन? त्यस्तो IS 456 जस्तो ठ्याक्कै एउटा मात्र कोड छैन, उनीसँग चाहिँ धेरै नै कोड छन्। त्यो चाहिँ यो कोड फलो गर भनेको तपाईँको चाइनिज कम्पनीले हो भने ठ्याक्कै उसले आफ्नो कोडमा फलो गर भनेर भनिदिन्छ। अब बाहिरबाट आएको अर्को कम्पनी छ डिजाइन गरिरहेछ भने उनीहरूको अन्डरमा यो कोड फलो गर भनेर भनिदिन्छ। हामीले फलो गर्ने कोड नै हो है, कोड नै फलो गरेर काम गर्ने हो। अब त्यहाँ कोड फलो गर्ने भएपछि चाहिँ अब तपाईँको त कोडल प्रोभिजन्समा चाहिँ अहिले हामी नजाउँ होला है, हामीसँग टाइम पनि अब सकिनै सक्यो, लगभग 9 भइसक्यो होइन। यो 2-3टा क्वेसनहरू हेरौँ बाँकी, अनि त्यसपछि छोडौँ होला। हामी तपाईँको एन्सर चाहिँ कोडल प्रोभिजन नै फलो गर्ने हो है,
कोडल प्रोभिजन नै फलो गर्ने हो। म्याक्सिमम चाहिँ हाम्रै केसमा चाहिँ के छ भने हामीसँग चाहिँ बजेट जियो टेक्निकल कामको लागि चाहिँ बजेट एकदम कम बन्छन् है, रियालिटी यस्तो हुन्छ। जस्तै हामीलाई जस्तै धेरै त्यहाँ अब जियो टेक्निकल ल्याबहरूमा काम भइरहेको हुन्छ, बेरिङ क्यापासिटीको लागि चाहिँ बेरिङ क्यापासिटी निकाल्ने मात्र काम हुन्छ। तपाईँको चाहिँ हामीले त्यसको लागि धेरै टेस्टहरू गर्नुपर्ने हुन्छ, धेरै कामहरू गर्नुपर्ने हुन्छ। बजेट यति लिमिटेड हुन्छ कि हामी अल्टिमेटली के गरिन्छ भने त्यो टाइपको सोइलको लागि चाहिँ इन्डियन कोडले चाहिँ कस्तो खालको बेरिङ क्यापासिटी सजेस्ट गरेको छ, अल्टिमेटली त्यहीले तपाईँको टेस्ट बिना नै टेस्ट गर्ने बजेट पनि नभएको कारणले गर्दाखेरि चाहिँ सिम्पल कोड फलो गरेर चाहिँ कोडमा चाहिँ कति गर्न पर्छ त्यही अनुसार चाहिँ दिने चलन छ कि त्यो भएर पनि फेलरको प्याटर्नहरू बढ्दै गएको। तपाईँको चाहिँ रिसेन्ट टाइममा चाहिँ तपाईँको सेटलमेन्टको क्राइटेरियाहरू तपाईँको ब्रिज पनि कति धेरै ठाउँमा फेल भएको देखियो होइन। यो जियो टेक्निकल कामहरू अलिकति त्यसरी चाहिँ यो प्रिसाइजली हुन सकेको छैनन् कि तपाईँको चाहिँ धेरै कुराहरू फ्याक्टरहरू छन्, एक दुईवटा मात्र फ्याक्टर हुँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले फलो गर्न चाहिँ कोड नै हो, इन्डियन कोड नै फलो गर्छौँ हामीले, सबै इन्डियन कोड नै फलो गर्छौँ। तपाईँको नेपालको हाम्रो बिल्डिङ कोडमा नै यो जियो टेक्निकल पोर्सनलाई चाहिँ यति सानो तरिकाले चाहिँ खुम्जाइदिएको छ कि तपाईँको चाहिँ यस्तो टाइपको सोइलमा चाहिँ यस्तो खालको मात्र भनेर चाहिँ उसले 4वटा टाइपको मात्र सोइल डिफाइन गरिदिएको छ। कोडमा फेरि नजाउँ, अब त्यो तपाईँको चाहिँ फरक एउटै ठाउँको सोइल एउटै लोकेसनको सोइल त तपाईँको फरक फरक टाइममा फरक बिहेभ गर्छ। तपाईँको चाहिँ त्यो इन्डियामा चाहिँ डेभलप गरेको कोडलाई चाहिँ हामीले त्यसलाई नै ठ्याक्कै कपी गरेर चाहिँ अगाडि बढिरहेको अवस्था हो होइन। अब हजुरले भनेको एन्सरको क्वेसनको एन्सर चाहिँ हामीले कोडल प्रोभिजन फलो गर्ने हो। अहिले चाहिँ हामी यो 3टा क्वेसन बाँकी छ, यो सकौँ त। 118 क्वेसन नम्बर हेर्नुहोस् त ल के छ। द स्यालो फुटिङ इज ओन हुज डेप्थ इज कुन हो हामीले के छ यसमा 118मा डेप्थ लेस देन विथ यो चाहिँ लेस देन क्वेसन चाहिँ 119 मा फाउन्डेसन एट स्यालो डेप्थ तर्जागी एज्युम द्याट इट फेलरमा के हुन्छ भनेर एज्युम गरेको होला तर्जागीले चाहिँ 119 मा चाहिँ हेरौँ त। यो तर्जागीको बेरिङ क्यापासिटी केही एजम्सन हो। यो द फेलर चाहिँ तपाईँको चाहिँ बेस अफ द फाउन्डेसनमा चाहिँ आएर टर्मिनेट गर्छ भनेर उसले एज्युम गरेको छ है। यहाँनिर हामी हेरौँ अर्को चाहिँ 120 मा चाहिँ द भ्यालु फ्याक्टर सेफ्टी जनरली एडप्टेड फर द फाउन्डेसन डिजाइन। यो फाउन्डेसनको डिजाइनको लागि चाहिँ भ्यालु फ्याक्टर सेफ्टी चाहिँ तपाईँको चाहिँ यो 2.7 तिर अथवा 3 तिर कहिले चाहिँ 3 भन्दा पनि बढीतिर पनि लिइरहेको हुन्छ होइन। फेरि पनि यो तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ फेरि पनि हामी कोडबाटै लिन्छौँ है, भनेको कुन कोड फलो गरिरहेको छौँ भन्ने कुरामै फरक पर्छ। तर नर्मल्ली यो 2.5 भन्दा माथि नै पर्छ। 120 को चाहिँ तपाईँको एन्सर डी हो। 121 मा चाहिँ जाउँ। 121 मा द टाइप अफ सेटलमेन्ट विच कज मोर ट्रबल फर द स्टेबिलिटी अफ स्ट्रक्चर्स। यो तपाईँ आफ्नै अनुमान लगाउँदा कुन खालको सेटलमेन्ट चाहिँ बढी समस्या पुऱ्याउँछ होला हेर्नु त। डिफरेन्सियल सेटलमेन्ट यसले चाहिँ तपाईँको टिल्ट प्रड्युस गर्छ क्या। मेन प्रड्युस गर्दा डिफरेन्सियल सेटलमेन्ट चाहिँ यो छ। यो मानिएको बिल्डिङ होला, मानव मैले यो कोलम 1 माने यो कोलम 2 माने, तपाईँको कोलम अरू डिफ्रेन्स तपाईँको कन्सोलिडेसन सेटलमेन्टले चाहिँ यो कन्सोलिडेसन सेटलमेन्ट भयो भने यो ठाउँमा पुग्यो तपाईँको माथिको स्ट्रक्चर जस्तोको त्यस्तै तल सर्छ। थोरै सेटलमेन्ट अब तपाईँको थोरै केही क्र्याक्सहरू आउला। जस्तै यो युनिफर्म सेटलमेन्ट भनेको पनि उस्तै नै हो, बराबर हुने कुरा नै हो। डिफरेन्स सेटलमेन्ट चाहिँ यो 1 भन्ने पोइन्ट चाहिँ यो ठाउँमा पुग्यो, 2 भन्ने पोइन्ट चाहिँ यहीँ छ भने तपाईँको चाहिँ यो बिल्डिङ टिल्ट गर्छ क्या। टिल्ट गरेपछि तपाईँको लोड के हुन्छ, लोड भनेको तपाईँको कम्प्लिटली चाहिँ लोडको फ्याक्टर यो वेट चाहिँ वेटले चाहिँ यसलाई चाहिँ वेटको कम्पोनेन्टले चाहिँ यसलाई चाहिँ टर्न नै गराइदिन्छ क्या। यो घुमाइदिन्छ नि वेट चाहिँ तपाईँको डिस्टर्बिङ फ्याक्टर बन्न आउँछ। यो माथिको दुईवटा कन्सल्टेसन सेटलमेन्ट र युनिफर्म सेटलमेन्टमा चाहिँ वेट चाहिँ स्टेबलाइजिङ फ्याक्टर नै रहिरहन्छ। वेटले चाहिँ स्ट्रक्चर स्टेबल नै बनाइराखेको हुन्छ। तर चाहिँ तपाईँको चाहिँ यसमा के छ, यो डिफेन्सिभ सेटलमेन्टमा चाहिँ यसले चाहिँ वेट भनेको तपाईँको डिस्टर्बिङ इलिमेन्ट भएर आइदिन्छ क्या। तपाईँको यत्रो ह्युज इलिमेन्टको ह्युज बिल्डिङको चाहिँ अरू कुनै स्ट्रक्चरको चाहिँ वेट नै तपाईँको चाहिँ डिस्टर्बिङ भएर आयो भने तपाईँको चाहिँ यो अनस्टेबल हुन्छ। हामी यति नै गर्छौँ है, हामी चाहिँ यति नै गर्छौँ। अब मैले चाहिँ अब त्यही अब हाम्रो चाहिँ जियोटेक पार्ट सकिन्छ यहाँनिर है। तर चाहिँ मेरो आफ्नो जुन तपाईँले च्यानल हेरिराख्नु भएको छ होला त्यो च्यानलमा चाहिँ मैले अरू पोर्सनहरूको पनि यस्तै अरू पोर्सनमा चाहिँ मैले थ्योरीमा जाँदैन यस्तै क्वेसनहरू राखेर डिस्कस चाहिँ मैले जस 2-3 दिनमा एक दुईवटा भिडियो 50-60 क्वेसनको 50-60वटा क्वेसनको चाहिँ बनाइरहेको छु होला। तपाईँले चाहिँ त्यहाँ फलो गरेर पनि सक्नुहुन्छ है। यो चाहिँ इन्डिया अब